नमस्कार, रातोपाटी बहस हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। म निकेश खत्री। दर्शकबिन, रातोपाटी बहसमा आज हामी देशको पछिल्लो आर्थिक स्थितिका विषयमा कुराकानी गर्नेछौँ। यो क्षेत्रमा आइरहेको समस्या समाधानका उपायहरूमा केन्द्रित रहेर कुराकानी गर्ने गरी आज हामी बैङ्किङ क्षेत्रमा थुप्रिएको तरलता र कर्जा प्रवाहको वर्तमान स्थितिका विषयमा कुराकानी गर्नेछौँ। खास गरी पछिल्लो समय देशको आर्थिक स्थिति अलि समस्यामा छ भनिन्छ। बाह्य क्षेत्रका सूचकहरू उत्कृष्ट स्थानमा हुँदै हुँदै गर्दा आन्तरिक सूचक भने एकदमै दबावमा छ। कर सङ्कलन घट्दो क्रममा छ अघिल्लो वर्षहरूको तुलनामा, यस्तै आयात र निर्यात पनि घट्दो स्थितिमा छ। यद्यपि रेमिट्यान्स बढे पनि कर्जा प्रवाह अघिल्लो आर्थिक वर्षको 7 महिनाको तुलनामा बढे पनि अघिल्ला आर्थिक वर्षहरूको तुलनामा जति जानुपर्ने हो त्यति गएको स्थिति छैन। अर्थतन्त्र चलायमान हुने कोसिस गर्दै गर्दा कर्जा प्रवाह किन बढ्न सकेको छैन? ब्याङ्कमा तरलता थुप्रिँदै गर्दा भावी दिनमा यसबाट आउने असरहरू, सम्भावित प्रभावहरू के कस्ता हुनेछन् त? आज यही र यस्तै विषयमा कुराकानी गर्नेछौँ। यसका निमित्त आज हामीसँग नेपाल उद्योग परिसङ्घका अध्यक्ष राजेश कुमार अग्रवाल, राष्ट्रिय योजना आयोगका पूर्व अध्यक्ष उपाध्यक्ष तथा नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री र नेपाल ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष सुनिल केसी हुनुहुन्छ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँ तिनीहरू। धन्यवाद। मैले अघि पनि भने यति बेला चाहिँ अर्थतन्त्र अलि मन्दीबाट होइन चलायमान हुने हो कि भन्ने स्थितिमा आइपुगेको छ। कोरोना महामारी र रुस युक्रेन युद्धको जुन प्रभाव हाम्रो अर्थतन्त्रमा परेको थियो त्यसबाट चाहिँ अलिकति बााउन्स ब्याक हुने स्थिति हुँदै गर्दा पनि अर्थतन्त्र त्यति धेरै चलायमान हुन नसकेको स्थिति देखिन्छ। विश्वका अन्य देशहरू चाहिँ होइन त्यो प्रभावबाट छिट्टै मुक्त भएर माथि गइरहेका छन्, हामी जहाँको तहीँ छौँ। यस्तो स्थितिमा चाहिँ उद्योग व्यवसायहरूमा चहलपहल बढ्न सकेको छैन। मैले यो प्रश्न राजेश सरलाई सोधेँ सुरुमा। निजी क्षेत्रको छाता सङ्गठनको विश्लेषणमा होइन यो जुन हाम्रो चाहिँ कोरोना महामारी यता बिग्रिएको अर्थतन्त्र अझै पनि लयमा जाने गरी चहलपहल नदेखिनुको कारण के हुनसक्छ? तपाईँको विश्लेषण अलिकति बताइदिनु। कोरोना महामारीको बेला जुन हाम्रो पोलिसिजहरू लिएको थियो त्यो एकदम खुला पोलिसिज लिएको थियो, त्यो आवश्यकता पनि थियो त्यो बेला लिएको हो। तर त्यसपछि अब कोरोना सकिसक्यो भनेर हामीहरूले अब सम्पूर्ण विश्वले नै अब यो सकिसक्यो यो हुँदैन भन्ने कुरामा हामीहरू अलिकति बढी आश्वस्त भयौँ। तर त्यही बेला के छ भने हाम्रो अलिकति सप्लाई चेन डिस्टर्ब भएर पनि समस्या आएको थियो र केही इन्फ्लेसनहरू बढिरहेको, मुद्रास्फीति बढिरहेको अवस्था छ। त्यसै अवस्थामा रुस युक्रेनको जब युद्ध भयो त्यो बेला के भयो भने अब एकैचोटि स्वाट्टै हाम्रो खाद्यान्नदेखि धेरै प्रडक्ट्सहरूको प्राइस बढेर गयो। त्यो प्राइस बढेर गयो भनेपछि अब युक्रेन एउटा ठुलो निर्यातक देश हो खाद्य पदार्थहरूको, त्यो हिसाबले पनि असर परेर एकदमै मूल्य वृद्धि हुँदा गयो। अब हाम्रो मनमा समस्या के छ भने हामीले यो सम्पूर्ण चिजहरू धेरै आयात गरिरहेछौँ, खाद्यान्नदेखि हरेक चिज आयात गरिरहेको, हामीलाई पनि यसको असर पक्कै पनि पर्ने नै भयो। अब त्यसको दुईवटा असर पर्यो हामीलाई। एउटा त हाम्रो अब त्यति नै क्वान्टिटीको सामान आयात गर्दा पनि हाम्रो डेढी दोब्बरी विदेशी मुद्रा जाने भएकोले हाम्रै विदेशी मुद्रा सञ्चितमा चाप पर्यो। दोस्रो अब अन्तर्राष्ट्रिय रूपमा मुद्रास्फीति हुँदाखेरि बढ्दाखेरि हाम्रो पनि बढ्ने नै भयो। अब यो दुइटै कुरा हामीलाई पनि असरबाट अछुतो हुने भएन। त्यसमा के छ भने त्यो बेला हामीले अब दुई तिनवटा कुरा गरेँ। नम्बर एक त कोरोना महामारी अन्त्य भइसक्यो भनेर कोरोना महामारीको बेला दिएका सुविधाहरू खिच्न सुरु गरेका थिएँ। भर्खरै रिफाइनेन्सिङहरू पनि घटाउँदै गएका थिएँ, अरू सुविधाहरू पनि बिस्तारै घटाउँदै गएको अवस्थामा त्यही बेला यो दुईवटा अरू कुरा आउँदाखेरि हाम्रो यो विदेशी मुद्रामा पनि चाप पर्दाखेरि हामी यो अलि इम्पोर्टेड प्रडक्ट्सको ब्यान गर्ने कडा नीति लियौँ। त्यो बेला पनि अब त्यो के छ भने यसले अलिकति सेन्टिमेन्टली नेगेटिभ इम्प्याक्ट पार्छ। जबकि जुन प्रडक्ट्स हामीले इम्पोर्ट ब्यान गरेका थियौँ त्यो विदेशी मुद्रामा थोरै असर गर्ने तर राजस्वमा धेरै असर पर्ने प्रडक्ट्सहरू थिए। लग्जरी प्रडक्ट्स, गाडीहरू जस्तो हाम्रो अध्ययनले के देखाएको थियो भने विदेशी मुद्रामा त्यसले खर्च हुने जम्मा 2% थियो तर राजस्वमा योगदान 14% हुने प्रडक्ट्सहरू थिए। त्यो ब्यान गरे त्यसको दुईवटा असर पऱ्यो। एउटा त हाम्रो के छ भने सेन्टिमेन्ट्स पनि नेगेटिभ भयो, अब भोलि त्यही बेला श्रीलङ्काको अवस्था थियो हामी पनि भोलि त्यही अवस्थामा जान्छौँ कि भन्ने, र यो हामीले इम्पोर्ट ब्यानको सुरु गर्दाखेरि त्यो एउटा सेन्टिमेन्टली पनि उद्योगी व्यवसायदेखि लिएर जनतामा त्यो गयो। दोस्रो हाम्रो त्यो राजस्वमा चाप पर्ने अवस्था आयो। त्यही बेला अब मुद्रास्फीति कन्ट्रोल गर्नलाई पनि अब यो अन्तर्राष्ट्रिय अभ्यास अनुसारै हामीले यो ब्याज बढाउने माग घटाउने पोलिसीमा गयो नेपाल राष्ट्र ब्याङ्कले। यो अन्तर्राष्ट्रिय अभ्यास पनि हो लिने भयो। तर त्यो बेला हामीले नेपाल उद्योग परिसंघले के भनेको थियो, यो कस्ट साइड प्राइस पुस भएको जुन छ
त्यसमा अब हाम्रो नीतिले त्यो त्यसको डिमान्ड गर्दैन र ब्याज बढाएर डिमान्ड घटाउने पोलिसीले यसलाई गर्दैन, त्यो कारणले हामीले हाम्रो पोलिसिजहरू अलिक ब्यालेन्स गरेर लानुपर्छ भन्ने हाम्रो थियो। तर त्यो बेला हाम्रो यो दुईवटा जुन पोलिसिज आयो, एउटा इम्पोर्ट ब्यान गर्ने, दोस्रो यो मुद्रास्फीति कन्ट्रोल गर्नलाई ब्याज बढाउने र डिमान्ड घटाउने जुन पोलिसिज आए, त्यो पोलिसिजले गर्दाखेरि एकैचोटि हाम्रो अर्थतन्त्रमा ब्रेक लाग्यो। एकातिर हामीले कोभिडका सहुलियतहरू फिर्ता गरिरहेको थियौँ, त्यसपछि हामीले यो दुईवटा जुन पोलिसिजहरू अगाडि बढायौँ नि, त्यसबाट अर्थतन्त्रमा ब्रेक लाग्यो र त्यसको असर अहिलेदेखि हामीले अहिलेसम्म भनौँ 2 वर्ष लगभग हुन थालिसक्यो। सरकारको राजस्वमा चाप पनि परेको छ, नेपाल राष्ट्र ब्याङ्कले डिमान्ड घटाउने जुन नीति लिएको छ त्यो एउटा सडन पुस्ट त्यो भएर अहिलेसम्म पनि डिमान्ड घटिराखेको अवस्थामा छ। उद्योग व्यवसाय 30-40% क्यापेसिटीमा मात्र चलेको छ, त्यसैको असर आजसम्म हामी भोगिराखेको छौँ। जुमा लचिलो र पछि कडा खालको नीति राष्ट्र ब्याङ्कले लियो, त्यसपछि पछाडि चाहिँ चालू पुँजी कर्जा निर्देशिका पनि ल्याएर अलिकति टाइट गरिदियो होइन। यो ढङ्गले गर्दै गर्दा जस्तो कोरोना महामारी र रुस युक्रेन युद्धका कारण अर्थतन्त्र हाम्रो मन्दीमा गयो, तर अहिले पनि निरन्तर रूपमै मन्दीमा गइरहनुको कारण क्या? त्यो बेला अब एउटा हाम्रो अब किताकाट रोकिएको अवस्था थियो, सरकारले किताकाटको त्यो भू उपयोग नीति बनाउने भन्ने किताकाट रोकिएको अवस्था थियो। त्यही बेला राष्ट्र ब्याङ्कले हाम्रो यो वर्किङ क्यापिटल गाइडलाइन्स पनि ल्याइयो, त्यही बेला हाम्रो एउटा असेट क्लासिफिकेसन गाइडलाइन्स पनि ल्याइयो। त्यो के छ भने धेरै कुराहरू एकैचोटि मतलब ल्याइदिँदा, मन्दीको अवस्थामा ल्याइदिँदा होइन, त्यसको असर अब अहिलेसम्म परिराखेको छ। किनभने यो प्रिन्सिपली यो गाइडलाइन्सहरू ठिकै भए तापनि त्यसको टाइमिङ ठिक भएन कि भन्ने छ। र जुन तरिकाले ल्याइएको थियो वर्किङ क्यापिटल गाइडलाइन जुन ल्याइएको थियो त्यो के छ भने हामीले भन्दै आएको थियो त्यो एउटै बास्केटमा राखेर सबै व्यापार व्यवसाय उद्योग सबैलाई एउटै बास्केटमा राखेर ल्याएको अवस्था थियो, जब यो प्रकृति अनुसार फरक फरक हुनुपर्ने, त्यसको यो प्रपर एनालिसिस गरेर छलफल गरेर ल्याएको भए हुन्थ्यो र अहिलेको मन्दीको अवस्थामा त्यसलाई केही समयलाई पर सारेर गरेको ल्याएको भए हुन्थ्यो। यो के भयो भने हामी एकैचोटि धेरै पोलिसीहरूबाट धेरै कस्नेतिर गयौँ होइन, अब त्यो कसको के भयो भने अब त्यो मनोबल खस्किराखेको यो धेरै पोलिसिजहरूसँगै ल्याउँदाखेरि अरू कन्फिडेन्स घट्यो र त्यसको साथमै अर्को एउटा असर पनि के आयो भने त्यही बेला जग्गाको भाउ धेरै बढ्यो भन्यौँ, सेयर मार्केट धेरै बढ्यो भनौँ, बबल भयो भनौँ, त्यसलाई पनि कन्ट्र्याक्ट गर्ने पोलिसी हामीले लियौँ। निजी क्षेत्रमा गएको कर्जा धेरै भयो जिडिपीको भन्यो, कर्जा घटाउने पनि नीति लियौँ। अघिल्लो वर्ष 13% कि कतिको कर्जा ग्रोथको टार्गेट लिए पनि हाम्रो मनसाय चाहिँ 3-4% भन्दा बढी कर्जा नजाओस् भन्ने थियो। अघिल्लो आर्थिक वर्ष करिब 4%ै गयो थियो, यो वर्ष पनि 11.5% कर्जा ग्रोथको टार्गेट लिँदा पनि अहिले 4%ै गएछ, त्यो मनसाय पनि अहिले पनि देखिँदाखेरि योभन्दा बढी नजाओस् भन्ने नै हो। त्यो के छ भने यो सबैतिरबाट च्यापिरहँदा होइन अर्थतन्त्र अगाडि बढ्ने अवस्था अहिले हामीले देखिराखेको छ। कोभिडका कारण नेपालसहित विश्वभरको अर्थतन्त्र चाहिँ त्यति बेला मन्दीमै गएको थियो होइन, त्यसमा रुस युक्रेन युद्धले थप चाहिँ मलजल गरिदियो, त्यसकारण विश्वभर इन्फ्लेसन बढ्दाखेरि त्यो समस्या आयो। तर यति बेला विश्वको अन्य देशको अर्थतन्त्र चाहिँ रिभाइभ भइसकेको छ, फेरि लयमा फर्किसकेको छ, हामी जहाँको चाहिँ रुममा लिएर बसेका छौँ। यसको मुख्य कारण चाहिँ के होला, यसमा कुन निकायले कस्तो भूमिका खेल्न सकेका भए हामी अलि अगाडि जान्थ्यौँ होला? अब अघि हामीले विश्लेषण गरेका कारणहरूमध्ये एउटा दुईवटा कारण थप भन्नु मन लाग्यो कि मलाई नि, त्यो भूकम्पले पारेको असरको क्रमिकतामा कोभिड अनि त्यसपछि उहाँहरूले भने सबै कुराहरू चाहिँ आए। त्यसको अतिरिक्त एउटा यो फाइनेन्सियल सेक्टरमा के भएको छ भने निजी क्षेत्रले ब्याङ्कहरूबाट असाध्यै सजिलोसँग कर्जा प्रयोग गर्ने अवसर के थियो भने उहाँहरूको ब्यालेन्स सिट हुन्छ नि, ब्याङ्कमा लानु पऱ्यो भने एउटा अनि कर तिर्नु पऱ्यो भने एउटा है हो, त्यसमा पनि कन्ट्रोल गरिदिन साथै एउटा स्रोत चाहिँ अलिकति खुम्च्यो है। अनि त्यसपछि आएर तपाईँले उहाँले भने जस्तै चालु पुँजी कर्जाको कुरो आयो नि है, यसमा पनि के छ भने उहाँहरूको आफ्नो ट्रान्ज्याक्सन टर्न ओभर कति हो भनेर उहाँहरूले गुड फेथमा दिएको तथ्याङ्कको आधारमा ब्याङ्कहरूमा पेस गरेपछि ब्याङ्कलाई पनि नाफा चाहिएको थियो होइन, उहाँहरूले पनि ल ठिक छ यतिको रिलायबल पार्टी हो भनेपछि किन नगर्ने दिने व्यवस्था थियो। जब त्यो रेगुलेसन आयो त्यहाँ त नीति गृतिका कुराहरू आयो नि, यसो भयो भने यस्तो, यसो भयो भने यस्तो, भनेपछि त्यो सङ्कुचनकारी कदमहरू त्यसमा चाहिँ परे भन्ने निजी क्षेत्रले अनुभूति गर्यो। अनि आखिरीमा आइसिडिआइसी के भयो त भन्दा कोभिडले यत्रो दुःख पाइराखेका बेलामा मान्छेहरूले यति बेला त हामी उदार हुनु पऱ्यो भनेर त अनकन्भेन्सनल मनिटरी पोलिसी भनेको छ नि त,
तपाईँहरूले ख्याल गर्नुभयो होला, यो परम्परागत किसिमको होइन है, गैर परम्परागत किसिमको हामीले ल्यायौँ र त्यसबाट केन्द्रीय ब्याङ्क चाहिँ अलिकति दच्क्यो के है, जसले त्यसबाट लिनुभयो त्यो आधारभूत लेभलका साना तिना उद्यमी व्यवसायीहरू त त्यसमा पर्नु भएन, कम परे भनौँ न, उहाँहरूले त अब ऋणसँग त अलिक डरै पनि लाग्छ नि, अनि ठुलो लगानी गर्नेहरूले लिएर जानुभयो, लिएर गइसिदिएपछि अब अहिले यसो हेर्नुभयो भने तपाईँले धेरै उद्यमी व्यवसायीहरू टाउको समातेर बस्नु भएको छ है, उहाँहरूलाई चाहिँ अवसाद कि के भन्दो रहेछ नेपालीमा डिप्रेसन त्यस्तोमा बदलिनु भएको छ। कारण के भन्दा पहिले त्यो ऊ चाहिँ रिफाइनेन्सिङ पनि लिनुभयो होइन, त्यसबाट लिएको सुविधाहरू पनि दिनुभयो, तर त्यो त अनुदान त होइन नि, फेरि तिर्नु त पर्ने थियो, जब रिसाइकल भएर चाहिँ त्यो तिर्नुपर्ने अवस्था आयो, होइन हामी त अझै पनि व्यवसायबाट बौरिसकेका छैनौँ, रिकभर भइसकेका छैनौँ भन्ने उद्यमी व्यवसायको कुरो, तर ब्याङ्क वित्तीय क्षेत्रमा जाँदाखेरि अब यही किसिमको उधार नीति लिन थाल्ने हो भने हामी हाम्रो मुद्राको मूल्य कायम गर्न सक्दैनौँ भन्ने ढङ्गबाट रहेको, यसको क्युमुलेटिभ असर भन्छौँ नि हामीले अहिले अर्थतन्त्रमा देखिएको वास्तव त्यो हो। र अब अर्को एउटा पाटो के छ भन्नुहुन्छ भने तपाईँले सडकहरूमा हेर्नुभयो भने सडर खाली छ अनि धर्माधम सानातिना व्यवसायीहरू भागे भन्ने छ नि, अब यसको कारण चाहिँ के होला भन्नुहुन्छ भनेदेखि ब्याङ्कमा गयो भने 10 लाखसम्म भन्यो भने है त्यो 10 लाखको लागि हामी कहाँ आउने, विकास ब्याङ्कमा जानुहोस् भनिदिनुहुन्छ केजीजीहरूले है, अनि जानु पऱ्यो, अनि सबभन्दा सहिलो त के भने कोअपरेटिभहरूबाट लिने गरिरहेको थियो के, अब कोअपरेटिभहरू आफै ठुला ठुलाहरू चाहिँ एकदम समस्यामा परेको हल्लाखल्ला भयो, सानातिनाहरूलाई पनि त्यो व्यवस्थापन गर्न गाह्रो परिराखेका हुनाले उनले पनि काम चलाउने अवस्थामा चाहिँ छैनन्, किनभने उहाँहरूले पनि आफ्ना क्लाइन्ट मतलाई दिनेमा सीमित थिएनन् नि त, जबकि यो सहकारीको सिद्धान्त भने आफ्ना सदस्यहरूभन्दा बाहिर जाने होइन, तर एउटा निकाल्यो 100 रुपियाँको चाहिँ सेयर किन्न लाएर ऋण पनि लिने निक्षेप पनि लिने भएको थियो नि, त्यसरी समस्यामा परेका हुनाले यी सबैको संयुक्त किसिमको प्रभाव चाहिँ अर्थतन्त्रमा रहेर अझै पनि बौरिन नसकेको कारण हो भन्ने मलाई लाग्छ। यसमा चाहिँ तपाईँ योजना आयोगमा पनि उपाध्यक्ष भनेर काम गर्नुभयो होइन, राष्ट्र ब्याङ्कमा पनि गभर्नर भनेर काम गर्नुभएको छ, यो राष्ट्र ब्याङ्कले जुन खालको कोरोना महामारीपछि अर्थतन्त्र चलायमान बनाउने भनेर रिफाइनान्सिङ र लचिलो नीति लियो होइन, अनि त्यसले गर्दा बजारमा एक खालको नयाँ भाइब्स आयो, अर्थतन्त्र अलि बढी चलायमान हुने कि लोन अलि धेरै प्रभावित हुने स्थिति आयो, प्रभाव हुने स्थिति, त्यसपछि फेरि एकैचोटि ब्रेक लाउँदाखेरि होइन, यसबाट चाहिँ राष्ट्र ब्याङ्कले भावी 4-5 वर्ष 5-7 वर्षपछि कस्तो स्थिति आउने भनेर नकेलाएको देखियो यसमा। अब राष्ट्र ब्याङ्कको आफ्ना सीमितताहरू हुन्छन्, तर बजारमा एउटा यस्तो किसिमको भाषा आयो कि बजेट पेस गर्यो, हामीले दिन सक्ने यति हो, अलिअलि करमा चाहिँ हामी छुट दिन्छौँ यस्तो हो, अरू बाँकी चाहिँ मौद्रिक नीतिले लिन्छ भनेर छाडिदियो है, जबकि मौद्रिक नीतिको त्यो जिम्मेवारी नै होइन, तैपनि केही सोल्डरिङ गर्नुपर्छ, हामीले नि कहाँ थाप्नुपर्छ भनेर त लगेपछि त्यसको नतिजाबाट दच्क्यो के राष्ट्र ब्याङ्कले है, यस्तै ढङ्गबाट जाने हो भने नियन्त्रण गर्न सक्ने अवस्था चाहिँ रहन सक्दैन, एकातिर रह्यो, अनि सरकारले अब दुःखद घटना के छ भन्नुहुन्छ भने ऋण र सामाब्याज भनौँ न तिर्नको निमित्त पुँजीगत खर्चभन्दा बढ्दा पैसा छुट्याइरहेको थियो, त्यो पनि खर्च गर्न नसक्ने परिस्थितिहरू रह्यो होइन, सरकारले पनि त भनेको अनुसार त खर्च गरिदिएको भए अर्थतन्त्रमा केही दिन सक्थ्यो नि त होइन, त्यस कारणले आफूले जहाँ जहाँ जे जेबाट गर्नुपर्ने हो त्यो सबै कुरा सानोतिनो योगदान चाहिँ पुर्याउन सकेको भएदेखि अर्थतन्त्रलाई मद्दत दिन्थ्यो होला है, रामले श्यामलाई देखाउने, श्यामले हरिलाई देखाउने गर्दा गर्दै अनि अर्थतन्त्र चाहिँ व्यवहारिसी हुने अवस्थामा गएको, अब अहिले त स्टेट नै फेल्ड अवस्थामा हुने हो कि भने जस्तो कुरा पो गर्न थालिरहेको छ। सुनिल सर, अर्थतन्त्रका सबै क्षेत्रमा सुस्तता आउँदा होइन ब्याङ्किङ क्षेत्र त्यसबाट प्रभावित नहुने स्थिति नै छैन होइन, यति बेला ब्याङ्कमा 54.5 खर्ब हाराहारी वाणिज्य ब्याङ्कको मात्रै कुरा गर्दैछु निक्षेप जम्मा छ, त्यसमध्ये झन्डै कति 45 खर्ब हाराहारी लोन प्रभाव भएको छ होइन, यस्तो स्थितिमा हामी 5-6 खर्ब चाहिँ तरलताको स्थितिमा छौँ, विगतका वर्षहरू कोरोना महामारीका अघिल्ला वर्षहरू हेर्ने हो भने तरलता एकदमै सङ्कटको स्थिति पनि थियो, भलाइ गत वर्षको तुलनामा यति बेला लोन प्रभाव बढेको छ, 4.1% बढेको देखाएको छ 7 महिनासम्ममा, यो पछिल्लो समय के नेपाल ब्याङ्कर्स सङ्घको आँखाबाट र ब्याङ्करको आँखाबाट हेर्दा यो वर्तमान आर्थिक स्थिति चाहिँ कस्तो देख्नुहुन्छ तपाईँहरू? अब यस्तो हो, यो चाहिँ अब यो संसारकै एउटा सबभन्दा ठुलो पेन्डेमिक, 100 वर्ष पछाडि आएको पेन्डेमिकबाट हामी बाहिर आइरहेको थियौँ
र उहाँ अघि रायसीले पनि भन्नुभयो धेरै खालका इस्यु चाहिँ के भइदियो त्यति बेला भन्दाखेरि कोभिडको टाइममा त्यसको पछाडि आउँदाखेरि जुन खाले चाहिँ एउटा सप्लाइजको डिस्ट्रप्सन भयो त्यस पछाडि जुन जियो पोलिटिकल इस्युजहरू अहिले दुईवटा मध्य पूर्व र युरोपमा गएर ठुला खालका छन् त्यसले थुप्रै खालका चाहिँ इस्युजहरू थुप्रै खालका रिस्कहरू क्रिएट गरेका छन् अनि त्यसले गर्दाखेरि संसारभरि नै के भयो भन्दाखेरि एउटा चाहिँ सप्लाईको डिस्ट्रप्सनको कारणले गर्दाखेरि इन्फ्लेसन बढ्न गयो त्यो सँगसँगै चाहिँ संसारभरिका सबै खालका अर्थतन्त्रमा चाहिँ इन्ट्रेस्ट रेट बढ्न गयो अहिले आजको डेटमा हेर्ने हो भने पनि अमेरिकाको इन्ट्रेस्ट रेट पोलिसी रेट 5.5% छ युरोपमा 4%भन्दा माथि छ इङ्ल्यान्डमा 5% छ इन्डियामा पनि 6.5% छ लगातार अहिले नबढाइए पनि सबै चाहिँ एक किसिमले घटाइरहेको स्थितिमा अहिले पनि छैन भन्दाखेरि त्यो परिस्थितिमा नेपालले कसरी म्यानेज गर्यो भनेर हेर्नु पर्दाखेरि अघि यहाँले पनि भन्नुभयो मोनिट्री साइडमा बाह्य क्षेत्रमा हेर्ने हो भने हाम्रो सबै खालका इन्डिकेटर्सहरू पोजिटिभ छन् राम्रा खालका छन् आजको दिनमा फरेन करेन्सी रिजर्भ हेर्ने हो भने चाहिँ रेकर्ड लेभलमा $13 billion छ यतापट्टि ब्यालेन्स अफ पेमेन्ट करेन्ट एकाउन्ट पनि सरप्लस छ सबै खालका इस्युजहरू राम्रै खालका देखिरहेछौँ अरू कन्ट्री हामी जस्तै सिमिलर कन्ट्रीभन्दा राम्रो अवस्थामा छ र त्यही कारणले पनि लिक्विडिटी चाहिँ अहिले आएर चाहिँ एकदम सहज रूपमा छ 500 अरबभन्दा बढीको भइरहेको अवस्था छ र अहिले ब्याङ्कहरू लेन्डिङ गर्न सक्ने अवस्थामा छन् केही क्यापिटलका इस्युजहरू चाहिँ सँगै होलान् तर त्यो बाहेक चाहिँ अरू किसिमले हेर्ने हो भने ब्याङ्कहरू चाहिँ गर्न सक्ने स्थितिमा छन् तर यतातिर अर्को फिस्कल साइडमा चाहिँ खासै त्यस्तो राम्रो देखिया छैन अब यतापट्टि उहाँले पनि भन्नुभयो इम्पोर्ट घट्न गइसकेपछि राजस्व घट्ने भयो राजस्व घटिसकेपछि चाहिँ खालि फोकस चाहिँ रिकरेन्ट एक्सपेन्समा मात्र हुन थाल्यो र क्यापिटल एक्सपेन्डिचर नहुने बित्तिकै जुन खालको चाहिँ प्राइभेट सेक्टरले चाहन्थ्यो एउटा लिभरेज गर्नको लागि त्यहाँ चाहिँ हुन सकेन कन्स्ट्रक्सनवालाहरूको पेमेन्ट हुन सकिरहेको छैन आजसम्म पनि त्यो अरबको चाहिँ पेमेन्ट नहुन सक्दाखेरि त्यहाँ समस्या देखिरहेछ त्यसले समस्त सबै रियल इस्टेटमादेखि ल्याएर अरू सबै लाइट इन्डस्ट्रीमा प्रब्लम भइरहँदाखेरि चाहिँ आज डिमान्ड चाहिँ क्रिएट हुन सकिरहेको छैन र त्यो प्रब्लम आइरहँदाखेरि फेरि यतापट्टि इम्प्लोइमेन्टको पनि इस्यु भयो इम्प्लोइमेन्टको इस्यु हुने बित्तिकै मान्छेहरू यहाँ काम नपाउने हो भने यङ्स्टर फेरि बाहिर जान थाले त्यसले ओभरअल कन्जम्सनमा पनि फेरि समस्या हुन थाल्यो र सप्लाई चाहिँ कस्तो थियो भन्दाखेरि आजभन्दा ठ्याक्कै अघि सरले पनि भन्नु भूकम्प पछाडिको टाइममा जुन खालको एउटा खालको ग्रोथ हुन थाल्यो रिकन्स्ट्रक्सनले गर्दा त्यो बेलामा सायद व्यापारी वहाँ बिजनेस प्राइभेट सेक्टरले पनि अलिक चाहिनेभन्दा बढी कपासिटी पनि क्रिएट भएको थियो कि भन्ने कुरा पनि होला त्यही अनुसार ब्याङ्कहरू पनि त्यही अनुसार चाहिँ अगाडि लागे आफ्नो ब्यालेन्स सिट बढाउन लागे त्यति बेला चाहिँ अलिकति अहिले जिडिपी टु क्रेडिटको रेसियो चाहिँ 90%सम्म पुगेको छ त्यो गर्दाखेरि ग्रोथ त त्यहाँ देखियो र कोभिडको टाइममा अर्को के समस्या भइदियो भन्दाखेरि गभर्मेन्टले खास कुनै पनि केही पनि त्यो सानो बिजनेस कसलाई पनि सपोर्ट गरेन र खालि सपोर्ट आयो राष्ट्र ब्याङ्कको ब्याङ्किङको क्षेत्रबाट ब्याङ्करहरूले चाहिँ 12-13 अरब खर्च गरेर इन्ट्रेस्टमा रिबेट दिए यताउति गरे उता रिफाइनेन्सिङमै ल्यायो तर जसरी बाहिर अरू मुलुकमा स्टिमुलस प्याकेज दिएर बिजनेसलाई बचाउन सकिन्थ्यो त्यसले गर्दा यो एसएमई माइक्रो एसएमई सेक्टरमा ठुलो इम्प्याक्ट अहिलेसम्म परिरहेको छ त्यो रिभाइभल हुनसक्ने भएन खालि के मात्र भइदियो भन्दाखेरि अनि हामी रिस्ट्रक्चरिङ दियौँ फरवरेन्सहरू दियौँ त्यसले चाहिँ यसलाई प्रब्लमलाई डिफर मात्र गरिरह्यो अहिलेसम्म सल्युसन हुन नसक्दाखेरि यो सबै एकैचोटि आउँदाखेरि कन्जम्सन पनि घट्ने गभर्मेन्ट चाहिँ क्यापिटल एक्सपेन्डिचर गर्नै नसक्ने अनि त्यसले गर्दाखेरि चाहिँ फेरि अलिकति ओभरअल सिचुएसन पनि कहाँनिर आएर अप्ठ्यारो भइदियो भन्दाखेरि एक किसिमले ब्याङ्कहरूतिर र प्राइभेट सेक्टरतिर पनि अलिकति पछिल्लो समय अलिक अर्कै खालको अट्याक पनि हुने खालको अवस्था पनि त्यसले देखियो त्यसले चाहिँ ओभरअल कन्फिडेन्स प्राइभेट सेक्टरको पनि लुज भयो ब्याङ्किङ सेक्टरको पनि कन्फिडेन्स खासै छैन भन्दाखेरि यो समस्या छ अब आज लास्ट इयर 3% जति ग्रोथ भएको छ योपालि हार्डली 4% भएको छ 200 अरबभन्दा घटी 100 ब्याङ्कहरूको मात्र कुरा गर्ने हो भने 185-186 अरबको चाहिँ क्रेडिट ग्रोथ भएको छ डिपोजिट चाहिँ राम्रैसँग ग्रो भइरहेको छ भन्दाखेरि हामीसँग थुप्रियो तर यसले चाहिँ गर्दाखेरि के हो भन्दाखेरि अब ब्याङ्कहरूको पनि बिस्तारै जुन एउटा खालको ब्याङ्क त कस्तो भन्दाखेरि जहिले पनि एउटा एफिसियन्सी लेभलमा चल्न सकेन भने भोलि त अप्ठ्यारो हुँदै जान्छ र त्यसको लागि पनि केही न केही काम हुनुपर्ने हामी देख्छौँ र ओभरअल अब यसमा चाहिँ अब हामी अलिकति यहाँबाट अब धेरै ठुलो पैसा त होइन यो 300-400-500 अरब जति लोन जान सक्ने हामीले वातावरण बनायौँ र केही गरेर नयाँ खालका प्रोजेक्टहरू लिएर आउन सक्यौँ र जस्तो भनौँ न धेरै खालका सम्भावना भएको प्रोजेक्टहरू पनि छन् त्यहाँ लाग्न सक्यौँ भने फेरि यसलाई
फेरि अगाडि लिएर जानै नसकिने अवस्था पनि होइन, तर अहिलेको अवस्था हेर्ने हो भने चाहिँ कन्फिडेन्स एकदमै लो भएको अवस्था छ। त्यसले गर्दाखेरि सबैजना उहाँ प्राइभेट सेक्टर पनि वेट एन्ड सीको अवस्था हुनुहुन्छ जस्तो लाग्छ, अहिले कुरिहाल्ने कि अलिक केही भइहाल्छ कि अथवा केही गर्ने कि भनेर, त्यो इन्भेस्टमेन्टहरूमा पनि त्यति धेरै ऊ भइरहेको छैन, एफडिआइज आइरहेको छैन कन्ट्रीमा, त्यसले गर्दाखेरि एक किसिमको चाहिँ यो स्टेलमेट जस्तो सिचुएसन चाहिँ हामी पनि देखिरहेको छौँ। लोन प्रवाहको स्थिति हेर्ने हो भने अघिल्लो आर्थिक वर्षको 7 महिनाको तुलनामा औद्योगिक क्षेत्रमा 8.8% होइन, निर्माण क्षेत्रमा चाहिँ 4.9% बढेको देखिन्छ होइन, समग्रमा 4.1% बढे पनि तपाईँले निक्षेप जुन क्रममा बढ्दैछ कर्जा त्यो क्रममा बढ्दो स्थितिमा छैन भन्नुभयो। 500 अर्ब धेरै ठुलो रकम नभए पनि यो रकम ब्याङ्कमा थुप्रिराख्दा भोलिका दिनमा अझ 1-2 वर्षसम्म थुप्रिराख्यो भने चाहिँ कस्तो स्थिति आउन सक्ला? यस्तो जेनरली के हुन्छ भन्दाखेरि संसारभरि नै एकदम लिक्विडिटी बढी भयो भने त्यसले चाहिँ त्यस्तो खालको लिक्विडिटीले चाहिँ अलि रिस्की खालको एसेटहरूलाई चेज गर्छ, किनभने ब्याङ्क जस्तो आजको दिनमा हरेक डिपोजिट लिँदाखेरि ब्याङ्कको करिब करिब 4% जति 7%मा डिपोजिट लियो भने हामीले म्याक्सिमम् पार गर्न सक्ने भनेको 3%मा आजको दिनमा राष्ट्र ब्याङ्कमा लगेर जुन स्ट्यान्ड बाई डिपोजिट फेसिलिटी छ भन्दाखेरि हरेक डिपोजिटमा लस भइरहेछ। अहिले 81% हिजोसम्म त 80% कमै थियो, तर अहिले हिजो गभर्मेन्टले 100 अरब चाहिँ खिचिसकेपछि अहिले 81-82% सिडी रेसियो छ, रुम छ भन्दाखेरि त अरू इन्भेस्टमेन्ट अपर्च्युनिटिजहरू छैन, लोन गर्न नसक्दाखेरि त्यसले चाहिँ एक किसिमको फरक खालको रिस्क निम्त्याउँछ जुन कोभिडको टाइममा पनि अलि भएको थियो, र त्यसतिर चाहिँ हामी सचेत हुनु जरुरी पनि छ। र त्यसरी आएको पैसा चाहिँ खालि अब अहिले के भइरहेछ, हामीले गभर्मेन्ट सेक्युरिटिजको रूपमा राष्ट्र ब्याङ्कमा राखिरहेछौँ, त्यो चाहिँ पनि फेरि अलिकति गभर्मेन्टको रिकरेन्ट एक्सपेन्डिचरमा खर्च भइरहँदाखेरि यो सबै एकदमै खालको प्रोडक्टिभ सेक्टर त केही पनि हुन सकेन। यो पैसा चाहिँ यदि गएर गभर्मेन्टले चाहिँ कुनै एउटा प्रोजेक्ट गर्नेमा लगाउँथ्यो, आजको दिनमा सिमेन्ट फ्याक्ट्रीको थुप्रै क्यापासिटी अनयुटिलाइज छ, त्यो त प्राइभेट सेक्टरको भए पनि गभर्मेन्टले लिएर त्यसलाई नै केही गर्ने एउटा प्रोजेक्टको रूपमा ल्याउन सकेका भइरहे पनि इमिडिएटली धेरै कुराहरू चाहिँ अगाडि आउन सक्थ्यो होला। त्यसकारण चाहिँ यसले चाहिँ अब यसरी धेरै अगाडि बढियो भने त्यसले अलिकति अप्ठ्यारो स्थिति चाहिँ ब्याङ्किङलाई र इन्टायर इकोनोमीलाई नै लिएर आउँछ भन्ने हाम्रो बुझाइ हो। राजेश सरपट्टि आउन चाहे म, यति बेला अघि सुनिल सरले पनि भन्नुभयो विभिन्न क्षेत्रबाट निजी क्षेत्र ब्याङ्किङ सेक्टरलाई पनि र निजी क्षेत्र समग्र निजी क्षेत्रलाई होइन एट्याक भइराखेको छ, सरकारले पनि धमाधम कहिले पक्राउ गर्ने कहिले के गर्ने दुःख दिने काम गरिराखेको छ। तपाईँहरूले यति बेला चाहिँ एक खालको कानुन चाहियो, जुन कानुन भयो भने निजी क्षेत्रलाई सरकारले चाहेकै स्थितिमा समाउन नसक्ने पक्राउ गर्न नसक्ने दोषी छ भने बल्ल पक्राउ गर्नु पऱ्यो भन्ने माग पनि राख्नु भएको छ। यही कारणले भने चाहिँ देशमा लगानीको वातावरण नबने हो कि भोलि म आफै सेक्योर छैन कसरी लगानी गर्ने भन्ने खालको चाहिँ त्यो एक खालको मनोभाव पनि निजी क्षेत्रमा आएको एक हिसाबले हो भन्ने हो भने अब त्यस्तै अवस्था छ। किन निजी क्षेत्रले 2-3 वटा कुरा खोज्छ, नम्बर एक त नीतिगत स्थिरता खोज्छ होइन, नीतिगत स्थिर भएन भने स्थिरता भएन भने उद्योग व्यवसाय व्यापार गर्ने व्यवसायमा तपाईँले मनाउ केही सामान मगाउनु भयो नीतिगत त्यो चेन्ज भयो भने अलिक सस्तो महँगो बेचेर निस्कन सक्नुहुन्छ, र उद्योग भनेको तपाईँको यो लङ टर्मको लगानी हो, त्यो कारणले एउटा नीतिगत स्थिरता एकदमै जरुरी छ। हाम्रोमा के छ भने हरेक बजेटमा त्यो नीतिहरू चेन्ज हुने, अति आवश्यक नीतिहरू चेन्ज गर्नु आवश्यक छ, तर यो के छ भने ड्रास्टिक चेन्जहरू पनि आइदिन्छ जसले गर्दाखेरि उद्योगी व्यवसायलाई अलिकति गएको केही 4-5 वर्षदेखि हरेक बजेटमा नीति चेन्ज हुने भन्नेहरूले पनि एउटा ठुलो समस्या गर्छ। एउटा खोजेको हामीले नीतिगत स्थिरता हो, एउटा समस्या ठुलो भनेपछि अहिले के भइरहेछ भने यो कर सम्बन्धी लिएर हरेक एन नियमको अपव्याख्या अलिक बढी भइरहेछ जस्तो हामीलाई लाग्छ होइन, किन व्याख्या त एकरूपता आउनु पऱ्यो नि, एउटा हाकिमले एउटा व्याख्या गरिदिने अर्को हाकिमले आउँदाखेरि अर्को व्याख्या गरिदिने, त्यही केसमा भनौँ न कुनै हाम्रो अस्ति हाम्रो ब्याङ्कर्सहरूको पनि पऱ्यो आइपिओ एफपिओको केसमा होइन, यो वर्षौँदेखि यसको व्याख्या भएर यसमा लाग्ने नलाग्ने भन्ने आइराखेकोमा पछि गएर त्यसले लाग्ने बनाइदियो, त्यसले पनि त भोलि असुरक्षित कर सम्बन्धी असुरक्षा भयो भने त्यो पनि एउटा ठुलो हिस्सा हो। त्यो कारणले गभर्मेन्टको एउटा त के हुनु पऱ्यो भने कुनै पनि एन नियम ल्याउनु छ अथवा बजेटै ल्याउँदाखेरि अनि त्यसको व्याख्यात्मक टिप्पणी सँगै आउनु भयो, त्यो व्याख्यात्मक टिप्पणी भएपछि व्यक्ति पछि व्याख्या गर्ने चलन हटाउँछ, त्यसले के छ भने क्लियर हुन्छ कि के एन अथवा के नियम के सन्दर्भमा ल्याइएको भन्ने क्लियरिटी हुन्छ भन्ने कुरा, यो दुईवटा कुरा। तेस्रो कुरा जुन यो हजुरले भने जस्तो यो पक्राउ गर्ने कुरामा पनि हामीले अब ठुलो विरोधै छ, किनभने यो अन्तर्राष्ट्रिय अभ्यास पनि छ, तपाईँ दोषी नहुन्जेल तपाईँले पक्राउ गरिहाल्नुपर्ने भन्ने कतै हुँदैन, यो खालि उद्योगी व्यवसायको लागि होइन, ब्याङ्करको लागि होइन, सामान्य जनताको लागि पनि। यो के छ भने अब अनुसन्धान गर्ने हो,
अनुसन्धान गर्दाखेरि पछि गएर दोषी देखियो भने पक्राउ गर्ने हो, भागी जाने सम्भावना हो भने पक्राउ गर्ने हो, उसले यो के भन्छ प्रमाण लोप गर्न सक्ने हो भने पक्राउ गर्ने हो। तर हामी कहाँ त के भइरहेछ भने पहिला पक्राउ गरिहाल्ने, त्यसपछि अनुसन्धान सुरु गर्ने, त्यसपछि बयान लिने, अनि बयान लिइसकेपछि भोलि भनौँ न कि त छोडिदिने, जस्तो अहिले रिसेन्टली दुईवटा केस भयो, केही ब्याङ्कर्सहरूलाई पक्राउ गरेको 14-15 दिन कति दिन राखेर बयान लिएर छोडिदियो, मुद्दा नचलाइकन छोडिदिने हो भने पक्राउ किन गरिदियो? अस्ति मात्र एउटा राजनीतिज्ञले पनि पक्राउ गरेर 3 दिन राखेर बयान लिएर छोडिदियो, पक्राउ किन गर्नु आवश्यक थियो? उनीहरू उपस्थित नहुने अवस्था पनि थिएन, होइन, प्रतिष्ठित व्यक्तिहरू बोलाएको बेला आउँथ्यो, बयान दिनुहुन्थ्यो। त्यो कारणले अब यो के छ भने पक्राउ गरेर अनि पक्राउ गर्ने पनि कस्तो मुद्दामा पक्राउ गर्ने? फौजदारी मुद्दामा पक्राउ गर्नु भने एउटा ठिकै हो, दिवानी मुद्दा जो मुद्दा तपाईँले जुन दिन अदालतमा पेस गर्नुहुन्छ त्यो मुद्दामा धरोटीमा छुट्ने कन्फर्म छ, त्यस्ता मुद्दाहरू प्रकृतिमा पनि पक्राउ गरेरै अनुसन्धान गर्नुपर्ने भन्नेले पनि अलिकति यो के छ भने यो भीममा पक्राउ गर्यो कि पहिला अब जमानामा पञ्चायती व्यवस्थामा थियो पक्राउ गरिहाल्ने तुन्ने हामी सुन्ने, अब हामी यो लोकतन्त्र भन्छौँ गणतन्त्र भन्छौँ त्यसपछि त कमसेकम जनताको एउटा राइट आयो होला नि, राइट भएपछि पनि हामी अब पुरानै चलनमा चलिरहेको छु भन्ने कुरा पनि अलिकति यो असर त डेफिनेटली परेकै छ। मैले यो 3 कुरा पोइन्ट गरेँ जुन मेजर इस्युज छ अहिले। पछिल्लो समय तपाईँ निजी क्षेत्रहरूले एउटा एन्टिसिपेटरी बिल चाहियो हामीलाई, होइन, जसबाट चाहिँ अग्रिम जमानत लिन सक्ने व्यवस्था हुनु पर्यो भन्दै आउनु भएको छ। यो विश्वका कतिवटा देशमा चाहिँ यो खालको प्रचलन छ? यो हामीले स्टडी गर्दाखेरि म्याक्सिमम् देशहरूमा चलन छ। यसको अब 2-3 पाटो लिनुपर्छ। नम्बर 1, अहिले हाम्रो जति एन नियम आइरहेछन् त्यो एन नियममा के छ भने तपाईँको फाइनेन्सियल पेनल्टीको साथसाथमा थुन्ने प्रावधान पनि ल्याएर छ। त्यसमा हामीले के भनेछौँ, एउटा फाइनेन्सियल क्राइममा फाइनेन्सियल पेनल्टी हुनुपर्छ, अनि कर्पोरेट लजमा थुन्नुपर्ने नि आवश्यकता छैन। त्यो हिसाबले पनि यो एन्टिसिपेटरी बेलको अहिले आवश्यकता कसरी पनि छ नि, एउटा त अघि मैले भने जस्तो पक्राउ गरिहाल्ने भन्ने छ, दोस्रो यो हरेक एन नियममा तपाईँको यो जुन फाइनेन्सियलको साथसाथमा थुन्ने प्रावधान हुँदाखेरि होइन सम्बन्धित डिपार्टमेन्टको उनीहरूको एउटा त्यो बार्गेनिङ पनि त्यसमा आउँछ कि भोलि कुरा नमिल्यो भने थुनिदिन्छु भन्ने। एन्टिसिपेटरी बेल भनेपछि तपाईँले यो थुन्ने सम्भावना देख्यो भने अग्रिम जमानत अदालतबाट पहिला लिने छ। त्यसको लागि हामीले जुन नेपाल सरकारले दिएको छ त्यसमा भारतमा के प्रचलन छ, हाम्रो नजिकै देशको कुरा गरौँ नि, भारतमा के प्रचलन छ, पाकिस्तानमा के छ, बङ्गलादेशमा के छ, श्रीलङ्कामा के छ भने स्टडी गरेर दिएका छौँ। त्यहाँका एन दफाहरू तोकेर कुन कुन सिचुएसनमा एन्टिसिपेटरी बेल दिइन्छ भन्ने कुराहरू तोकेर र हाम्रो नेपालमा पनि मुलुकी फौजदारी एनमा कुन चाहिँ दफामा के संशोधन गर्दाखेरि यो एन्टिसिपेटरी बेल हुनसक्छ र त्यसमा क्लियर कट हामीले यो अन्तर्राष्ट्रिय अभ्यास अनुसारै दिएछौँ, कुन कुन कन्डिसनमा दिन पाउने, पुरा रिपोर्टै बनाएको छु, कुन कुन कन्डिसनमा दिन पाउने, कुन कुन कन्डिसनमा दिन नहुने। त्यो भनेको अब यो एक हिसाबले त एक ह्युमन राइट जस्तै कुरा हो कि, यो दुनियाँमा भइराखेको कुरा हामी कहाँ अब सबै गणतन्त्र लोकतन्त्र सबै आउँदाखेरि पनि यो एउटा बेसिक ह्युमन राइटै हाम्रो त्यसमा किन आएन भन्ने सोचेर हामीले यो दिएको छौँ। दिपेन्द्र सर, सुनिल सर र राजेश सरले भने जस्तो होइन, यति बेला निजी क्षेत्र चाहिँ एकदमै हतोत्साहित छ, भोलिका दिनमा कतैबाट म पक्राउ गर्ने हो कि होइन, मलाई पनि राज्यले सिआइबीले पक्राउ गर्ने कि भन्ने हरेक निजी क्षेत्रमा यति बेला देखिन्छ। यो खालको स्थितिबाट हामी यही बैशाखमा चाहिँ आउँदो बैशाखमा लगानी सम्मेलन पनि गर्दैछौँ, अनि यस्तो स्थितिमा रहेर हामीले अर्थतन्त्रमा गतिशीलता होइन ग्रोथ खोज्न सक्ने स्थिति रहन्छ तपाईँको विचार? यो कुनै पनि एक्टिभिटी होइन सरकारको स्क्यान भन्छौँ नि उसको दृष्टिमा रहिरहनु पर्छ, ऊ चाहिँ अभिभावक हो, त्यसो भएको हुनाले नचाहिँदा किसिमका काम कारवाहीहरू हुन्छन् कि भन्ने ढङ्गबाट हेर्नु नराम्रो हो जस्तो लाग्दैन है। किनभने त्यो सिआइए भन्छौँ नि हामीले अख्तियार, त्यसले निजी क्षेत्रलाई हेर्दैन होइन, एक्सक्लुसिभ कति उनीहरूले मागिरहेछन् ए निजी क्षेत्रलाई पनि हामीले हेर्न पाउनुपर्छ, दायरा बढाउनु पऱ्यो भने छन्, तर सरकारले त्यसो होइन निजी क्षेत्र भने अलिक फरक हो, त्यसो भएको हुनाले हेरेकै छैन भन्ने कुरा चाहिँ होइन। तर अब सरकारी जग्गाहरू बेदखली भएको छ, राष्ट्रलाई नोक्सान नै पुर्याएको छ भन्ने किसिमको कुराहरू आउने है, अनि कतिपय स्क्याममा परेका व्यक्तिहरू चाहिँ लापता छन्, जस्तो आज पनि न्युज पेपरमा मैले देखिरहेको थिएँ एउटा कसैको ऊ चाहिँ छ फोटोसहितको, उहाँ चाहिँ देखिनु भएको छैन भन्ने हो,
उहाँलाई पक्रेर लिएर आएर कारवाही गर्दाखेरि पनि सफाई पाउन सक्ने पनि अवस्था होला, त्यो पनि धेरै कुराहरू देखिहाल्छ। जस्तो पक्राउ गऱ्यो अनि त्यो भोलि नै छुन्नु के अरे छोडिदिनुपर्छ भने कतिपयको हेल्थ ग्राउन्ड हुँदो रहेछ है, अनि कतिपय सब्सटेन्टिभ किसिमको प्रमाण छैन भन्ने पनि होला। र यसैमा आउँदाखेरि एकदम बजारमा जे जस्तो किसिमको हल्ला चलिरहेको छ यताउता, अनि त्यो साँच्चै नै बेदखली भएर रहेछ भने हामी त्यो सम्पत्ति फिर्ता गरिदिन्छौँ भनेर साबिती दिएका घटनाहरू पनि छन् कि है। त्यहाँ हामी ले म्यानहरू भन्छौँ नि, बाहिरतिर बसेर पत्र पत्रिका पढेर विचार बनाउनेहरूलाई सम्बन्धित पार्टीहरूभन्दा गभर्मेन्ट र निजी क्षेत्रभन्दा पनि अन्यलमा झन् हामी छौँ जस्तो लाग्छ है। के हो त हुन नि हो है, यसो हो। अब यो अवस्थामा तपाईँले चाहिँ लगानी सम्मेलन भइराखेका बेलामा यस्तो कुरो आउँदाखेरि लगानी चाहिँ निरुत्साहित हुने त होइन भने जे कुरा गर्नुभएको छ है, नियम कानुनलाई कडाइका साथ पालन गर्ने कुरामा मलाई लाग्छ लगानीकर्ताहरूले तर्सिन पर्ने अवस्था चाहिँ होइन है। अब यहाँको कानुन फितलो छ त्यसो भएको हुनाले यहाँ चाहिँ लुट्न पाइन्छ भनेर आउने हो भने एउटा दुईवटा त्यस्तो घटनाहरू पनि देखिया छ है। अब अहिले चाहिँ ऊ आइराखेको चर्चा परिचर्चाको कुरालाई गर्ने हो भने अरबौँको स्क्यान्डल छ भन्छन्, अहिले भर्खर एउटा आइटीको कुन चाहिँ अमेरिका बेस्ड कम्पनीको अरबौँ चाहिँ यस्तो रहेछ भनेर आएछ। अब के ठहरछ पछिको कुरा हो। यस्ता कुराहरू बाहिर आइराख्दाखेरि के हुन्छ भने इमान्दारितापूर्वक काम गरिराखेकाहरूले पनि ए म पनि अलि सचेत हुनुपर्ने चाहिँ अवसर रहेछ है, ट्रान्सप्यारेन्ट हुनुपर्ने अवस्था रहेछ भन्ने हुने भएको हुनाले त्यो बेठिकै हो भनेर भन्नु चाहिँ जाति होइन। र त्यसले लगानीको लागि पनि विगतमा पनि सम्मेलन हुन्थ्यो, अरबौँको चाहिँ कमिटमेन्ट हुने, आउने बेलामा चाहिँ सुस्त अलिअलि मात्रै हुन्थ्यो है। अब सधैँभरि त्यस्तो हुन्छ भन्ने होइन, अब यस्तो घटनाले प्रतिकूल प्रभाव पार्छ कि भन्ने जहाँसम्म कुरो हो। उहाँहरू त झन् के हो भने नियम कानुन र ऊ चाहिँ कडी कडाउका साथ लागू गर्न सक्ने भए हुनाले सुरक्षित छौँ भनेर सोच्नुपर्ने नै अवस्था हुन्छ कि जस्तो लाग्छ। सुनिल सरपट्टि जान चाहेँ होइन, यही विषयमा उठाउनु पनि भएको थियो। भर्खरकै घटना अब ब्याङ्कमा सिआइबीले पक्राउ गर्यो, त्यही खालको फाइल त जस्तो कुनै एउटा सम्पत्ति धितोमा राखेर लोन प्रवाह गर्ने स्थितिमा सिआइबीले पक्राउ गर्छ भनेपछि अहिले ब्याङ्कमा चाहिँ कर्मचारीहरूले यो फाइल त म अगाडि बढाउँदिनँ, भोलि मलाई पनि त सिआइबीले समात्छ कि भन्ने खालको त्यो त्रासका कारण लोन प्रवाह हुन नसक्ने गरी फाइल अगाडि नबढेको केही उदाहरणहरू छ अथवा त्यो कस्तो छ अहिले ब्याङ्कमा चाहिँ माहौल? यस्तो कुरो चाहिँ अब यसमा हामीले चाहिँ अब सरकारबाट हुने अथवा सरकारी क्षेत्रबाट हुने कुनै पनि खालको इन्भेस्टिगेसन त्यसलाई हुनु हुँदैन अथवा बदमासी गरिसकेपछि कारवाही हुनु हुँदैन भन्ने हाम्रो बुझाइ होइन। हाम्रो एउटै कुरो के मात्र हो भने पहिले सुन्नु पऱ्यो त्यसपछि चाहिँ थुन्नु पऱ्यो, सुन त्यसपछि थुन भन्ने चाहिँ हाम्रो एउटा रिक्वेस्ट हो, एउटा अपिल हो। किन भन्दाखेरि यो एकदमै सेन्सिटिभ सेक्टर हो आजको डेटमा ब्याङ्किङ भन्ने बित्तिकै 6200 अरब चाहिँ हामीले पब्लिकको डिपोजिट लिएर बसेका छौँ, ट्रस्टीको रूपमा काम गरिरहेछौँ। यहाँ हुने कुनै पनि सानोतिनो चेन्जले चाहिँ भोलि यो होल सिस्टम नै कोलाप्स भएर त्यसले अर्थतन्त्र र देशलाई नै फेलियर बनाउन सक्ने सम्भावना पनि त्यतिकै हुन्छ भन्दा त्यस्तो खालको सेन्सिटिभ क्षेत्र जहाँ चाहिँ यस्तो कुराहरू हुन्छन्, त्यो केही कसैले बदमासी गरेका छ, कसैले केही नचाहिने काम गरेको छ भने संसारभरि हुन्छ फ्रड, यहाँ मात्र होइन धेरै इन्डियामा हेर्नुहोस् कत्रा कत्रा फ्रड भएको छ, ब्याङ्किङ फ्रडहरू हुन्छन्। नहुने होइन, त्यसलाई हुँदै हुँदैन, हामी सबै ठिक छौँ भन्न पनि खोजेको होइन, तर हुन्छन् भने त्यसलाई कारवाही गर्नु पऱ्यो। तर त्यसको एउटा त्यसले गर्ने एक्सनले चाहिँ कस्तो खालको इम्प्याक्ट पर्छ, आजको दिनमा एबिसिडी गरेर गर्ने भने 86,000 बढी कर्मचारी काम गरिरहेछन्। अब यसले गर्दाखेरि हामी पुरा कुरो त बुझाउन सक्दैनौँ, त्यसले चाहिँ सबैजना तर्सिन थाल्यो भने त्यसै पनि गत वर्ष र अहिले गएर 10-15 लाख मान्छे बाहिर गइसके, अब यिनीहरू पनि फेरि बाहिर जाने स्थिति आयो भने भोलि कस्तो खालको स्थिति हुन्छ, प्राइभेट सेक्टरले कसरी आफ्नो बिजनेस गरेर चलाउन सक्छ, त्यो कन्फिडेन्स कहाँबाट ल्याउने? आज सबभन्दा ठुलो प्रब्लम भनेकै कन्फिडेन्सको क्राइसिस हो, त्यो विश्वास नभएको अथवा ट्रस्ट ऊ गर्न सकिरहेको अवस्था। त्यस्तो बेलामा चाहिँ अलिकति सबैले चाहिँ सबै क्षेत्रबाट, हामी गभर्मेन्टलाई मात्र भन्दैन, सबै स्टेक होल्डरले चाहिँ यसको एक्सनले भोलि के हुनसक्छ भन्ने कुरो सोचेर गरियो भने प्रब्लमको सल्युसन आफै आइहाल्छ। उहाँले अघि स्टेबिलिटीको सबै कुरा, त्यो सबै कुराहरू छन्। आज अर्को एउटा मुख्य कुरो चाहिँ अघि लगानी सम्मेलन कुरा पनि गर्नुभयो, आज नेपाल चाहिँ साउथ एसियामा सबभन्दा कम एफडिआई भित्र आउने देश, अब सबै धेरै सम्भावना पनि भएको, हाइड्रो पावर पनि भएको, सबै भएको, टुरिज्ममा अब तर किन त्यस्तो भइरहेछ भनेर हामीले एकचोटि चाहिँ सोच्नुपर्ने टाइम त आयो। हामी सबै ठिक गरिरहेछौँ भन्ने हो भने किन भएन त अरूले गर्ने, हामीले किन गर्न सक्ने?
अनि सम्मेलन गर्नु गर्दाखेरि चाहिँ यो सबै मेसेज के जान्छन्, यस्तो मेसेज दिइरहँदाखेरि कसरी गर्नुपर्ने हो, त्यसलाई कन्फिडेन्समा लिएर गर्नुपर्ने थियो कि के भन्ने कुरो चाहिँ कहीँ न कहीँ हामी सबै चाहिँ उहाँ गभर्मेन्ट अथवा कोही नियामक मात्र भन्दा पनि सबैजना नै केही न केही हामीले केही गल्ती गरिरहेछौँ अथवा केही चुकिरहेछौँ भन्ने कुरो बुझ्नु पऱ्यो। र अब यस्तो खालको सम्मेलन गर्दा चाहिँ मेसेज चाहिँ बाहिर राइट जानु पऱ्यो, मेसेज जाने कुरो चाहिँ ठुलो कुरो छ कि त्यो उहाँले अघि नै भन्नुभयो, पहिला सबै कुरो गरेर राइट मान्छेलाई थुनियो अथवा केही गरियो भने त केही समस्यै भएन। त्यस कारण चाहिँ हामीले कहीँ न एकचोटि इन्ट्रोस्पेक्सन गरेर चाहिँ अब गर्नुपर्ने बाटो चाहिँ के हो भनेर हामीले अलिकति सिरियसली हेर्नुपर्ने जस्तो लाग्छ मलाई। कन्फिडेन्सको कुरा गर्दा नि यति बेला ब्याङ्किङ क्षेत्रको कन्फिडेन्स चाहिँ कुन तहमा छ जुन पछिल्लो घटना रह्यो होइन, त्यस पछाडि धेरै तल लगाएको छ किन भन्दाखेरि अब अनुसन्धान त चलिरहेछ होला अझै पनि होइन, र हामीले त्यसमा केही त्यसलाई इन्फ्लुएन्स गर्ने त कुरो भएन, तर एउटा खालको मेसेज चाहिँ के गएको छ भन्दाखेरि धितो भएन त्यस कारण चाहिँ बढी पैसा लोन दियो त्यस कारण चाहिँ समातियो भन्ने खालको एउटा खालको बाहिर आइरहँदाखेरि उहाँहरूले बुझ्ने चाहिँ अब भन्छ फाइल साइन गरेपछि ठुल्ठुलो फाइल साइन गर्ने बित्तिकै केही हुने बित्तिकै समातिहालिने रहेछ, करियर नै जाने रहेछ, परिवार नै खत्तम हुने रहेछ भने त त्यसले मोराल चाहिँ निकै डाउन गरेछ होइन। अब त्यसलाई बिस्तारै उगाल्नुपर्ने हुन्छ हामीले एकदम, तर त्यसमा काम पनि भएको छ एनबिएको क्षेत्रबाट काम हुँदाखेरि पछि उहाँहरू छुट्नु पनि भएको छ, गभर्मेन्टले पनि पोजिटिभली नै हेर्नु भएको छ त्यो कुरालाई, तर पनि अब त्यसले एकचोटि बिग्रिसकेपछि त्यसलाई फेरि फिर्ता ल्याउनु त टाइम लाग्छ, त्यसमा काम गरिरहेछौँ सबैले लाग्नुपर्छ होला, अब आगामी दिनमा यस्तो हुँदैन भनेर हामी मानौँ, त्यो भइसकेपछि फेरि बिस्तारै स्टर त होला। सरपट्टि आउन चाहे म एउटा पहिला मैले पनि भनेको थिएँ, एउटा त अपव्याख्या होइन एनको अपव्याख्या, अब जुन अहिले यो एउटा कुरा यो कोटिभिटीको छ नि, यो अब अस्ति भयो दुई दिन अघि, हामीले पनि हिजो यसको अध्ययन गऱ्यौँ होइन, यो एउटा अपव्याख्याकै पार्ट हो, किनभने यो निकासीमा तपाईँ वस्तु तथा सेवाको निकासीमा मूल्य वृद्धि कर लाग्दैन भन्ने प्रष्ट छ, त्यहाँ कतै त्यसलाई दायाँ माया गर्ने अवस्थै छैन, तर यो 62 सालदेखिको जुन यो जुन बेलादेखि यो कम्पनी छ त्यो बेलादेखिको उसले गरेको सबै निकासीमा भ्याट असुल गर्नुपर्छ भनेर असेसमेन्ट गरेर त्यसमा 100% बिगो लगाइएको छ, जबकि उसको 100% निकासी गराएछ, आफ्नो सेवा निकासी गराएछ भनौँ, सफ्टवेयर डेभलपमेन्ट गरेर, तर उसमा बिगो लगाइएको छ। अब यो अपव्याख्या गरेको छ, त्यसलाई अपव्याख्यालाई उनीहरूले कसरी गराएछ भने त्यो एक्सपोर्ट गर्ने कम्पनी चाहिँ यसको माउ कम्पनी हो, तर माउ कम्पनी भए तापनि मूल्य अभिवृद्धि करले क्लियरली एक्सपोर्ट अफ गुड्स एन्ड सर्भिसेसमा भ्याट नलाग्ने भन्ने छ, यो शून्य दरमा दर्ता भएको कम्पनी छ, शून्य दरमा भनेपछि तपाईँको इनपुटको क्रेडिट तपाईँले लिन पाउनुहुन्छ त्यो फिर्ता गरेको अवस्था छ, तर भ्याट चाहिँ लाग्दैन, तर यो असेसमेन्ट गरेर भ्याट लगाइएको छ। अब व्याख्या अनि अर्को कुरा त्यसमा त्यसपछि त्यसमा क्यापिटल गेन लगाइएको छ स्वामित्व परिवर्तन भयो भनेर, अब स्वामित्व परिवर्तन भयो भने तपाईँले एक्सेप्ट गर्नुभएपछि त्यो नेपालको कम्पनी हो, नेपालमा दर्ता भएको कम्पनी हो, त्यसको स्वामित्व परिवर्तन हुँदाखेरि क्यापिटल गेन लिनुहुन्छ, फेरि तपाईँले माउ कम्पनी कोही एसोसिएटेड हो भनेर भ्याट लगाउन मिल्दैन होइन, त्यो मैले अघि जुन भने चाहिँ कानुनको अपव्याख्या गरेर जुन हिसाबले कर लगाइरहेछ होइन, त्यसले त डेफिनेटली यो लगानी सम्मेलनको हजुर भयो भने यस्तो अपव्याख्याले त भोलि गएर लगानी सम्मेलनमा आउनेलाई त हेर्छ नि, उनीहरूले पनि नियम कानुन प्रपरली लागू गर्ने भन्ने त राम्रै कुरा हो, तर त्यसको अपव्याख्या गर्ने चाहिँ त एक्सेप्टेबल हुँदैन, तर यो केसमा प्योरली हामीले अध्ययन गरेँ, लयरहरू लगाएर पनि अध्ययन गरेँ होइन, यसमा प्रपरली प्योरली अपव्याख्या गरेर यो कर लगाइएको छ। दिपेन्द्र सर, यो खालको अपव्याख्या भयो भने चाहिँ कस्तो स्थिति होला, यसले त फेरि अघिकै कुरा लगानी सम्मेलन प्रभावित पार्छ, आफ्नो आर्थिक अवस्था कमजोर भयो भने छिमेकमा रहेको अलिअलि भागाको पनि सम्पत्ति लुट्नुपर्छ भने आस्ति हो, राजस्व अहिले एकदम लो उसमा छ, त्यस कारणले पाएको ठाउँमा चाहिँ राजस्व उठाउनुपर्छ भनेर कता कति त्योसँग सम्बन्धित रहेकाहरू उत्साही भएको पनि हो कि, जस्तो अघि उहाँले एफपिओको कुरो गर्नुभएको थियो ब्याङ्क वित्तीय संस्थाको, पहिला परिकल्पना गरिया होइन है, गए यो चालु आर्थिक वर्षमा बजेट पेस गर्ने बेलामा पनि त्यस्तो कुराहरू गरिया थिएन है, कतिपय उसमा चाहिँ चार्टर एकाउन्टेन्टको एसोसिएसनमा माग्यो राय है, अनि त्यहाँका साथीभाइहरूले ए तिमी पहिला पनि काम गरिराख्या उनीहरूले के, अनि वास्तवमा पहिला घोषणा नगरेको कुरो अहिले मलाई आवश्यकता पऱ्यो भनेर लगाउनु चाहिँ गलत हो, मैले पनि भनेको थिएँ, तर त्यो त असुल गरेरै छाडियो होइन, त्यस कारणले आफ्नो खल्ती कमजोर छ भन्ने हिसाब किताबले अर्को खल्तीमा हात हाल्न थाल्यो भने त्यो राम्रो कुरा होइन भन्ने कुरामा म पनि विश्वास सुनिल सर यही विषयमा चाहे एफपिओ कुरा पनि आयो, मर्जरको कुरा पनि आयो, ब्याङ्कहरू यसबाट पीडित थिए,
अहिले यो कोटिभिटीको कुरा पनि आयो होइन, यो खालको कानुनी अस्थिरताले चाहिँ अन्तर्राष्ट्रिय जगतमा हाम्रो आन्तरिक त डामाडोलै भएको स्थिति देखिन्छ पछिल्लो उदाहरण हेर्दा, अन्तर्राष्ट्रिय क्षेत्रमा कस्तो खालको म्यासेज जाला अघि पनि मैले जोड्न चाहेको थिएँ। अब कति केस त अब अलिकति कोर्टले डिसाइड गरिसके केसमा धेरै हामीले गर्नु पनि नमिल्ला होइन, त्यसमा पुरा हामीले जे डिसिजन भएको छ त्यसलाई सम्मान गर्दै जानु पऱ्यो, तर जुन खालको परिस्थिति सिर्जना भएको छ एकपछि अर्को त्यसले पक्कै पनि राइट मेसेज चाहिँ दिइरहेको छैन। इन्भेस्टमेन्ट गर्ने मान्छेले एउटा चाहिँ पोलिसी लेभलको स्टेबिलिटी, अर्को चाहिँ लिगल सिस्टमको फाइनेन्सियल सिस्टमको जुन खालको खोज्छ त्यो नहुने हो भने यस्तो नेपाल जस्तो देश लगानी गर्ने थुप्रै उसमा अप्सन छ भने कुन ठाउँमा आउँछ भन्ने कुरो हो। त्यसकारण सबै स्टेक होल्डरहरूले त्यसमा प्राइभेट सेक्टरले पनि गर्नु पऱ्यो र गभर्मेन्ट साइडमा सबै यसमा चाहिँ सबैले एकदम रेस्पोन्सिबल भएर एकाउन्टेबल भएर काम गरिएन भने यो स्थिति यसरी नै गइरहने हो भने त धेरै लामो समय त्यसरी नटिक्ला भन्ने पनि छन् त होइन। त्यही हो अघि बिचमा नयाँ कुरा आएर फेरि होइन त्यो कुरा भयो। म राजेश सरलाई चाहिँ के सोध्न चाहिरहेको थिएँ भने अघि पछिल्लो यो कोरोना महामारीले त नङ र मासुको जुन सम्बन्ध हुन्छ त्यो सम्बन्ध भएको ब्याङ्क र व्यवसाय, उद्योगिक व्यवसाय र ब्याङ्क बिच एक खालको तिक्तता देखियो। ब्याङ्क विरुद्ध चाहिँ व्यवसायीहरू होइन तपाईँहरू उत्रिए पनि नउत्रिए पनि एक खालको एउटा समूह चाहिँ सडकमा उत्रिएको थियो। त्यो स्थितिले पनि पछिल्लो समय ब्याङ्कमा जुन हिसाबको तरलता थुप्रिएको छ त्यो अनुसारको कर्जा प्रवाह चाहिँ होइन नभएको हो कि? हेर्नुहोस्, यो जुन सडकमा उत्रियो भनेपछि त्यो टाइपका मतलब एक्टिभिटिज र त्यसमा त कुनै पनि निजी क्षेत्रको समर्थन छैन होइन। ब्याङ्कबाट ऋण लिने हो भने तिर्नुपर्छ भन्नेमा कुनै दुविधा छैन। अप्ठ्यारो परेको छ भने पनि ब्याङ्कहरूसँगै कुरा गर्ने अथवा सरकारसँग कुरा गर्ने, त्यसलाई कसरी गर्ने। अब यो सबै कुराहरू के हुन्छ भने जब यो आर्थिक मन्दीको अवस्था छ, सबै पीडित छ भने त्यसको एउटा अफसुट जस्तो हो। अब अहिले आएर तपाईँको धेरै जनताको सहकारीमा पैसा भएको, त्यहाँ सहकारीमा पैसा पसेको अवस्था छ, लघुवित्तको कुरा छ, अनि धेरै कुराहरू के छ भने यो एउटा जुन अघि मैले भने जुन स्टेजबाट हामी सुरुवात गरेँ टाइटनिङ गर्ने र धेरै पोलिसिजहरू ल्याएँ, त्यसको बिस्तारै त्यो असर हुँदै जाँदा हरेक सेक्टरमा असर पर्छ भन्ने हिसाबले सहकारी र यसमा लघुवित्तको पनि समस्या आएको हो। र अहिले भनौँ न ओभरअल इकोनोमीमा समस्या हुँदा अरूलाई समस्या नहुने भन्ने हुँदैन। यसमा अब तिक्तताको भन्ने कुरा त त्यस्तो निजी क्षेत्र र ब्याङ्कको बिचमा छैन होइन, केही व्यक्तिहरूले त्यो गरेर त्यस्तो गरेको अवस्थामा हामीले देखेको छौँ। एकचोटि यसमा अलिकति केही त कुरा छ कि यो बेला जब भनौँ न लिक्विडिटी क्राइसिस हुँदाखेरि एकैचोटि धेरै प्रिमियम बढाइदिने अथवा भनौँ न अलिकति प्रेसर गर्ने तिर्नलाई, त्यही बेला राष्ट्र ब्याङ्कले वर्किङ क्यापिटल गाइडलाइन ल्याइदिँदाखेरि एकैचोटि त्यो गाइडलाइन लागू गर्न खोज्दाखेरि पनि अप्ठ्यारो परेको, व्यवसायीहरूको पनि कतै लगानी भइराखेको हुन्छ, बजारमा उधारो उठिराखेको छैन मन्दीको अवस्थाले गर्दाखेरि, त्यो कारणले त्यसलाई अलिकति सहज ढङ्गले ह्यान्डल गरे भने हुन्छ, तर त्यस्तो खासै तिक्तता आयो भन्ने चाहिँ मैले देखाएको छु। एकचोटि चाहिँ वाणिज्य सङ्घहरूकै होइन कुनै व्यावसायिक सङ्गठनकै ब्यानरै बोकेर माइती घरमा आन्दोलन पनि देखेका थियौँ हामीले, त्यही भएर चाहिँ प्रश्न तपाईँलाई होइन, पछिल्लो यो लघुवित्त र सहकारी पीडितहरूको आन्दोलन त्यो फेरि फरक खाले भयो होइन। अब त्यो बेला पनि एकैचोटि त्यो के छ भने अब सडन्ली के हुन्छ भने तपाईँको आम्दानी फिक्स छ अथवा अहिलेको आर्थिक मन्दीको अवस्थामा तपाईँको क्यापेसिटी युटिलाइज तपाईँ 30-40% चलिरहेको छ, तर तपाईँको भनौँ न खर्च चाहिँ ब्याजको एउटा मेजर खर्च पनि हुन्छ त्यो चाहिँ तपाईँको दोब्बर भएर गयो। त्यो बेला हेर्ने हो भने करिब करिब 6 महिनामा 7-8% ब्याज 13-14% पुगेको थियो 6 महिनाभित्रमा होइन। त्यो एकदमै मन्दी अवस्थामा त्यस्तो एकैचोटि बढ्नुपर्ने अवस्था नभएकोमा पनि त्यो केही सेक्टरमा भनौँ न अब मैले भन्नुपर्छ केही ब्याङ्कर हरूले अलिकति त्यसलाई मिसयुज पनि गरेका थिए, त्यति बढाउनु पर्ने 2% प्रिमियम लिइराखेको एकैचोटि 4% गरिदिने अप्ठ्यारो परेको अवस्थामा त मिलेर गर्नुपर्छ भन्ने हुन्थ्यो। तपाईँको पैसा लगानी भएको छ, भोलि गएर त्यो पैसा तपाईँले बढी प्रिमियम लियो बढी ब्याज बढाइदियो भने त्यो उसले तिर्नै नसक्ने अवस्थामा आउँछ कि भन्ने हिसाबले केही कुराहरू त्यो बेला पक्कै पनि भएको हो होइन। तर त्यसपछि अब त्यस्तो कोही समस्या छैन। फेरि अब कुरा त्यही हो नि, त्यो बेला बढाउँदाखेरि 6 महिनामा दोब्बर भएर गयो, अब अहिले ब्याज घट्यो अर्थतन्त्र चलायमान भएन भन्ने भने एक वर्षको हामीले हेर्ने भने 1 वर्षमा जम्मा 2% घटेको छ बेस रेट, 6 महिनामा तपाईँको दोब्बर हुने 1 वर्षमा 2% घटेछ, त्यसमा पनि आजको बेस रेटमा 2% मात्र प्रिमियम थप्ने हो भने डबल डिजिटमै छ ब्याज, त्यो कारणले त्यस्तो घटेको अवस्था पनि छैन अर्थतन्त्र चलायमान हुने गरी। दिपेन्द्र सर, अर्थतन्त्रको दुईवटा मुख्य स्टेक होल्डरहरू ब्याङ्क र उद्योगिक व्यवसायहरू एक समय जुन हिसाबले आपसमा भिडे भनौँ होइन, सडकमा आन्दोलनै गर्ने,
त्यो ढङ्गको गतिविधि हुँदाखेरि देशको अर्थतन्त्रमा हुन त अहिले हामीले रिजल्ट देखिरहेछौँ होइन, तपाईँको नजरमा होला कि तपाईँको एनालाइसिसमा चाहिँ कस्तो खालको असर यसबाट हामीले भोग्नुपर्छ? यसमा स्पष्टसँग एउटा कुरा छुट्याउनु पर्ने हुन्छ कि राजनीतिक उद्देश्यबाट प्रेरित भएर चालिएको जुन अभियान छ त्यो एक प्रकारको चाहिँ के भने त्यसलाई निरुत्साहित गर्नुपर्ने परिस्थितिकै उपज हुन्थ्यो है। आफै ऋणी छ 6-7 अर्बको है, अनि उसले लिड गरेर के भन्छ भने ब्याङ्कबाट लिएको पैसा 20 लाखसम्म चाहिँ म मिनाहा गर्छु, अनि मैले त फेरि अर्को शङ्खधर कहाँबाट निस्किन थालेँ यस्तो। उनको एउटा विशेष परिस्थिति थियो, बालुवा छोयो कि सुनुहुने, उहाँको त्यो ढुङ्गा छोएपछि सुनुहुने हो कि के हो भनेर सोधे पनि छु है। त्यसलाई अलग गराएर तपाईँले जुन भनिराख्नु भएको छ ब्याङ्क र निजी क्षेत्रको यहाँभित्र पनि टाई अलिअलि त उहाँले चाहिँ उठाउनु पनि भयो। ब्याज दरको कुरो के भने जहिलेसम्म एक डिजिटमा चाहिँ ब्याज झर्दैन त्यति बेलासम्म निजी क्षेत्रले चाहिँ ब्याङ्कबाट सपोर्ट लिन सक्ने अवस्था छैन भन्ने पनि एउटा बनी बनाऊ किसिमको भाष्य छ है। र तपाईँले भने जस्तै राष्ट्र ब्याङ्क घेर्न गएको पनि उद्यमी व्यवसायीहरूको मैले चाहिँ ऊ देखाएको छु है, उहाँहरूले 3 करोडको गाडी लिएर अलि माथि चाहिँ गाडी राख्नु भएको छ, तल चाहिँ ब्याज दर मनोपली गर्न पाइन्न भनेर राख्नु पनि भएको छ है। अर्कोतिर ब्याङ्कहरूकैमा पनि सिओ हुनुहुन्छ हाम्रो केसीजी है, उहाँले के भन्नुहुन्छ भने मैले उसलाई सेयर होल्डरहरूलाई राम्रो प्रफिट दिन सकिनँ भने मलाई दिए पर्कहरू पनि वास्तवमा बलिवान खोसिन सक्छ भन्ने भएपछि उहाँहरूले नि केमा शुल्क लिने केमा नलिने म तपाईँलाई एउटा भन्छु। मैले चाहिँ वास्तवमा यो ब्याङ्क ऊ गर्नको लागि एटिएम सेटिएमको लागि मैले एप्लाई गरेको थिइनँ, उसले सिधै ल तिम्रो एटिएमको उसको बापत चाहिँ पैसा यसरी कटाएको छु भनेर आएको छु है। आउँछ त्यस्तो नि के भने म्याक्सिमाइज गर्ने कुरोहरू हुन्छ नि, त्यसो भएको हुनाले दुइटैले आफ्नो हितलाई दरो गरेर राख्नुपर्छ भन्ने क्रममा पनि अलिअलि फरक परिरहेछ है, परिरहेछ त्यो वर्गीय स्वार्थ। निजी क्षेत्रले प्रफिट हाम्रो चाहिँ के हामी नोक्सानै पऱ्यौँ, जग्गा जमिन चाहिँ धितो लिलाम हुने अवस्थामा गयो उसले त्यसो भन्ने। मैले धेरैलाई भने नि धेरै डिप्रेसनमा छन् अहिले हेर्नु विगतको कारणले गर्दाखेरि। अनि अरू त्यो ब्याङ्कतिरको कुरा गर्ने हो भनेदेखि सेयर होल्डरहरूलाई हिजो अस्तिसम्म हामीले यदि दिएका थियौँ यो रेगुलेसन त्यो रेगुलेसन काउन्टर साइक्लिकल फन्ड कहाँबाट ल्याएको जस्तो, अब त्यसैको लागि यदि पैसा छुट्याउनु पर्ने होइन। अब अहिले उहाँहरूले एउटा नयाँ ऊ पनि ल्याउनु भएको छ यो नन ब्याङ्किङ एसेटको उसमा है, के भने होइन त्यो चाहिँ सबै भागनागरिक ऋण चाहिँ वास्तवमा जोखिममा छैन, हामीले प्रोभिजनिङ गरेका छौँ त्यो त जोखिममा छैन नि, वास्तवमा यो पछिल्लो किसिमको त्यो व्याख्या अवव्याख्या हो भन्छु म, किनभने नियम बनाएर यतिभन्दा बढ्दालाई चाहिँ प्रोभिजन गर्नुपर्छ भनेर भनिसिदिएपछि त्यो त ब्याङ्कहरू सुरक्षित छन् त राष्ट्र ब्याङ्कले पहिल्यै भनेका छन् नन पर्फर्मिङ एसेट शून्य छ भन्ने भयो नि, जबकि अहिले 3-4-5 को हारिमा पुगेको छ पनि भनिन्छ। त्यसैले यो अब के भने बाहिरतिर हामीले जे सन्देश दिन्छौँ नि हो त्यो कुराबाटलाई मत्थर गर्नको निमित्त कतिपय कुराहरू आउन्, तर ब्याङ्किङ सेक्टर चाहिँ वास्तवमा स्ट्रङ छ, रेगुलेटेड छ र अनि सुपरभाइज पनि छ के, एउटा दुईवटा त्यसमा एक्सेप्सन छन् जस्तो उहाँले अलिअलि सङ्केत गर्नुभयो नि होइन। आज ऋण दियो 3 महिनापछि राष्ट्र ब्याङ्कले यो चाहिँ भएन भनेर भन्यो, त्यस कारणले कि एडिसनल कोलेटर ल्याऊ होइन भने पैसा फिर्ता ल्याऊ, 3-4 करोड ल्याएको छ 3 महिनामा कहाँबाट ल्याएर दिने भनेपछि तिनीहरू त कहाँ जाने, हार गुहार गर्ने ठाउँ रहेन नि त। त्यसो हुँदाहुँदै पनि ब्याङ्किङ सेक्टर चाहिँ वास्तवमा लवस्तो छैन, त्यस्तो परेछ भने केन्द्रीय ब्याङ्कले चाहिँ पुरापुर जिम्मा लिन्छ भन्ने अवस्था। यो तपाईँले भन्नुभयो नि ब्याङ्क र निजी क्षेत्र आफ्नो जुन उद्देश्य छ त्यसमा अलिक स्ट्रङली लाग्दै गर्दा यो एक खालको होइन भिडन्त पनि पर्ने हो कि होइन, अलिकति यो मनमुटाव टाइपको देखिन्छ भन्नु, यसमा चाहिँ यसको समाधान चाहिँ भनेको कि ब्याङ्कले र निजी क्षेत्रले आफ्नो उद्देश्य कम्प्रोमाइज गर्ने हो अथवा सरकारले स्ट्रङ पोलिसी बनाइदिने होइन। इकोनोमीको ओभरअल पोजिसन जस्तो भनौँ न, मैले बढ्ता नाफा किन खोजिराख्छु रा भन्दाखेरि मेरा जहान परिवारहरू पाल्नको लागि औषधि एजुकेसनको लागि पुर्याउन सकिनँ भन्ने गुनासो हो नि। ती सबै कुरामा सम्बन्धित निकायले राम्रोसँग ध्यान दिने हो भने शिक्षामा सरकारले राम्रोसँग चाहिँ रेगुलेट गरिदिने हो, स्वास्थ्यमा गरिदिने हो, महँगीलाई नियन्त्रण गर्न प्रमित गरिदिने हो भने यति साह्रो ऊ चाहिँ क्रेभ अथवा ग्रीब ऊ चाहिँ भन्छौँ न यो लोभ लालच चाहिँ बढेर जाँदैन भन्ने भनाइ मेरो। सुनिल सर, यही विषयमा चाहिँ होइन एक समय ब्याङ्क विरुद्ध अनि राष्ट्र ब्याङ्क विरुद्ध पनि उद्योगी व्यवसायी माइती घरमा उत्रिएका थिए,
अनि त्यति बेला हामीले कसरी रिपोर्टिङ गरेका थियौँ नि, अब नेताहरू पनि त्यहीँ पुग्छन्, सर्वसाधारण त पुग्ने नै भए, उद्योगिक व्यवसायी पनि सडकमा चाहिँ आफ्नो न्याय माग्दै होइन उत्रिए भनेर हामीले रिपोर्टिङ पनि गरेका थियौँ। यो ढङ्गको त्यो बिचमा आएको तिक्तता मनमुटावका कारणले त्यो अहिलेको कर्जा प्रवाह होइन तरलता बढ्दै जानु अनि त्यो हिसाबमा कर्जा चाहिँ प्रवाह नहुनुको त्यो पनि कारण हो के लाग्छ हजुरलाई? यस्तो त्यसलाई त्यो एउटा पर्टिकुलर इन्सिडेन्ट अथवा त्यो टाइमकोलाई हेर्नुभन्दा पनि ब्याङ्किङको 40-50 वर्षको र प्राइभेट सेक्टरको पनि यो लास्ट 50-60 वर्षको हिस्ट्रीलाई हेर्ने हो भने नेपालमा ब्याङ्किङ इन्डस्ट्रीले र प्राइभेट सेक्टरलाई, प्राइभेट सेक्टरले ब्याङ्किङ इन्डस्ट्रीलाई सपोर्ट गरेर नै आज यो ठाउँमा छ। जुन खालको छलाङ प्राइभेट सेक्टरले पनि मारेको छ यसरी हेर्नुभयो भने, र ब्याङ्किङ पनि यो 40 वर्षमा जुन किसिमले आफूले आफूलाई इस्टाब्लिस गरेका छ त्यो चाहिँ एउटा पार्टनरसिपकै एउटा जुन खालको छ। नेपालको ब्याङ्किङ अरूतिरभन्दा बढी एक्सेसिबल छ, अलिक चिपर पनि छ धेरै किसिमले हेर्ने हो भने, र त्यसले गर्दाखेरि यहाँसम्म पुग्या हौँ होइन। तर त्यो त्यति बेला जुन खालको अलि हुन खोज्यो अथवा भयो त्यो पक्कै पनि एकदमै दुर्भाग्यपूर्ण भन्छु म चाहिँ, किनभने हामी एउटै इकोसिस्टममा छौँ, त्योभन्दा बाहिर रहेर काम गर्ने होइन, एक्लै अर्कोलाई चाहिँ कम्प्लिमेन्ट गर्नुपर्ने। आज उहाँहरूले कुनै बिजनेस स्टार्ट गर्नुहुन्छ प्रोजेक्ट भने 70% हामी पैसा राख्छौँ, 30% उहाँहरू राख्नुहुन्छ भन्दा एउटा पार्टनरसिपको जस्तो कुरा हो। त्यहाँ चाहिँ एक्लै अर्कोलाई कम्प्लिमेन्ट सपोर्ट नगर्ने हो भने कहिलेकाहीँ अप्ठ्यारो स्थितिहरू आउनुपर्छ। अब त्यति बेला के थियो भन्दाखेरि अलिकति परिस्थिति कहाँ चाहिँ बुझिएन जस्तो लाग्छ भन्दाखेरि, मैले अघि पनि भने अमेरिका जस्तो इकोनोमी जुन चाहिँ संसारको टप अहिलेको सबभन्दा लार्जेस्ट टप इकोनोमी हो, जहाँ चाहिँ इन्ट्रेस्ट रेट चाहिँ 2%-8% मर्गेजमा पुग्यो, उनीहरूको पोलिसी रेट नै 0.5-5.5 अहिले पनि छ, 22-23% चाहिँ 1.5 वर्षमा बढ्यो। त्यति बेला चाहिँ नेपाल चाहिँ अलिक फरक किसिमको हुनुपर्छ भनेर उहाँहरूको बुझाइ, सायद अब त्यति बेला अलिक प्रेसर थियो त्यो हामीतिर भन्दा पनि अलिक गभर्मेन्ट राष्ट्र ब्याङ्कतिर भएर हामीतिर आयो कि भन्ने हो, त्यसले गर्दाखेरि चाहिँ जुन थेक्नै नसक्ने खालको भार ब्याङ्किङले बोकोस् भन्ने थियो त्यो पनि भएन। र अहिले बिस्तारै अब अहिले आएर हेर्ने हो भने उहाँले त भन्नुभयो, तर त्यति बेला झन्झनै एभरेज रेट चाहिँ 13% जति पुगेको थियो ब्याङ्किङहरूको रेट, अहिले आज 11% छ, त्यो अझै घट्ने क्रममा छ। बेस रेट 8.8 पुगिसकेको छ, सिङ्गल डिजिटमा पुग्यो, त्यहाँ दुई गर्दा अब झन्झनै उहाँहरूले सोचेकै सिङ्गल डिजिटमा पुग्न आँटिसकेको छ। तर त्योभन्दा पनि मुख्य कुरो चाहिँ इन्ट्रेस्ट रेट मात्रै एउटा फ्याक्टर पनि रहेन, धेरै अरू कुरा पनि होला, तर सँगै जानुभन्दा अर्को विकल्प चाहिँ छैन। हामी त्यति बेला पनि भन्थ्यौँ, अहिले पनि गरेका छौँ, धेरै खालको चेन्ज लिएर आएको छौँ। नेपालको आजको दिनमा हाइड्रो पावर चाहिँ बाहिर इलेक्ट्रिसिटी बेच्न सकेको कारणले प्राइभेट सेक्टरले इन्भेस्टमेन्ट गर्यो, ब्याङ्कले पनि त्यस्तै खोलामा गएर लगानी गर्यो, सिमेन्ट उहाँ आफै पनि गर्नुहुन्छ, सिमेन्ट आज हामी आत्मनिर्भर छौँ अथवा इन्डियामा एक्सपोर्ट गर्छौँ, त्यो क्यापासिटी त दुवैले मिलेर बनाएको हो। त्यस कारण त्यो कुरोलाई अलिकति त्यो अनफर्चुनेट थियो, तर अगाडिको बाटो चाहिँ मिलेर जाने भन्दा अर्को छैन, र त्यो हामी दुवै मिलेर चाहिँ गभर्मेन्टलाई चाहिँ अलिकति अझै अगाडि बढ्नलाई लिभरेज गर्नको लागि गरेर गयौँ भने चाहिँ हामीले वेज आउट खोज्ने होला, त्यही हो हाम्रो विचार चाहिँ। अर्थतन्त्र अहिले जुन स्थितिमा छ त्यो स्थितिमा आउनुको मुख्य कारण नै निजी क्षेत्र र ब्याङ्क चाहिँ होइन मिल्नुले आज जहाँ छौँ हामी त्यहाँ पुगेका हौँ भन्ने कुरा भयो। भावी दिनमा चाहिँ यो खालको त्यो समस्या फेरि आउने हो कि भन्ने चुनौती कतिको देख्न सकिन्छ? अब संसार धेरै कुराहरू हुन्छन्, त्यसबाट लेसन सिक्ने हो, धेरै मिस्टेक पनि हुन्छन्, धेरै राइट काम पनि हुन्छन्, मेजोरिटी कामहरू हामी राइट गऱ्यौँ, कुनै कुनै मिस्टेक पनि गऱ्यौँ, ब्याङ्किङ सेक्टरले पनि गऱ्यो होला, प्राइभेट सेक्टरले पनि गऱ्यो होला, गभर्मेन्टले झनै गऱ्यो होला होइन। अब त्यहीबाट लेसन लर्न गर्ने हो र अगाडि बढ्ने हो, तर हामी चाहिँ कम्पिटेटिभ हुनु पऱ्यो। मेरो भनाइ अझै पनि नेपालमा पैसा भित्राउनु चाहिँ पऱ्यो, थुप्रै सम्भावना छन्, त्यो सम्भावनालाई चाहिँ रियालिटीमा लाने हो भने हामी सबै मिलेरै जानुपर्ने भन्दा अर्को विकल्प छ जस्तो लाग्दैन मलाई। अन्तिम उद्देश्य आफ्नो लड्ने भन्दा पनि एफडिआई भित्राउने भन्ने, त्यसले त केही फाइदा गर्ने कुरै भएन। अब हामी करिब करिब अन्त्यतर्फ छौँ, यति बेलासम्म हामीले जुन ढङ्गको छलफल गर्यौँ यसमा चाहिँ हाम्रो अर्थतन्त्र साँच्चैको होइन समस्यामा छ, यसमा चाहिँ तत्काल सुधारको छाँट पनि देखिँदैन भन्ने खालको त्यो बुझाइ हामीले पाएका छौँ। यसक्रममा अब चाहिँ यो जुन अर्थतन्त्र समस्यामा छ यसलाई ट्र्याकमा ल्याउनको निमित्त अब कसरी काम गर्नु पर्ला? जस्तो राष्ट्र ब्याङ्क, सरकार, निजी क्षेत्र ब्याङ्कहरू नै भनौँ, कुन निकायले कसरी काम गर्नु पर्ला? अब चाहिँ अब यो सोचो कि मैले हेर्दाखेरि त अब यो अवस्थामा त सबै मिलेर काम गर्नुपर्ने हुन्छ। एउटा त अब नेपाल राष्ट्र ब्याङ्कले जुन अहिलेको अवस्था के छ भने ब्याङ्कमा पैसा थुप्रिँदा पनि मेरो विचारमा त नियामकीय प्रावधानले गर्दा न ब्याङ्क पैसा दिने अवस्थामा छ न निजी क्षेत्र पैसा दिने अवस्थामा छ होइन। यो वर्किङ क्यापिटल गाइडलाइन छ, त्यसपछि असेट क्लासिफिकेसन गाइडलाइन छ, त्यसपछि अर्को एउटा के ल्याएछ भने तपाईँको कुनै कारणले वचलिस्टमा परिहाल्यो, तपाईँले लोनहरू तिरिसकेपछि पनि 6 महिना त्यसलाई वचलिस्टमा राख्नुपर्ने, त्यो टाइपका धेरै प्रावधानहरू ल्याइसकेकोले निजी क्षेत्र अहिले यो अवस्थामा ऋण लिने अवस्थामा छैन, लिन पनि लिँदैन। त्यो कारणले मैले के भन्छु भने एउटा कुरा यो
जुन प्रावधानहरू छ यसलाई अब हामीले एकचोटिलाई सस्पेन्ड गर्नुपर्छ केही समयको लागि अर्थतन्त्र चलायमान बनाउनु ऋण बढी गयो भन्ने कुरा अब 10 वर्षसम्म राष्ट्र ब्याङ्कले 20% क्रेडिटको ग्रोथ राख्ने एकैचोटि हामीले एक वर्षमा घटाउन खोज्ने भन्ने हुँदैन ऋणको मिसयुज पनि कतै कतै भएको होला त्यसलाई पनि कन्ट्रोल गर्नुपर्छ रेगुलेट गर्नुपर्छ तर हामी सबैतिरबाट एकैचोटि च्यापेर हुँदैन त्यो कारणले राष्ट्र ब्याङ्क अहिले जुन यो नियमकै विभिन्न प्रावधानहरू ल्याएको छ त्यसमा अलिकति लिबरल लचिलो हुनैपर्छ र लचिलो भएपछि सरकारले मुख्यतः सरकारले खर्च बढाउने तर हाम्रो के छ भने अलि राजस्व कम भयो भने हामी खर्च घटाउँतिर लाग्छौँ जब दुनियाँमा के भन्छ यस्तो स्थितिमा खर्च बढाउने चलन छ त हाम्रो सरकारले अब ऋण लिएर आफ्नो दैनिक खर्च चलाइरहेछ त्यो कारणले अलिकति केही ऋण लिएर भए पनि अथवा कुन तरिकाले हुन्छ यो क्यापिटल एक्सपेन्डिचर बढाउनुपर्छ त्यसको स्पिल ओभर इफेक्ट इकोनोमीमा आउँछ मुख्य कुरा यो हो अनि यो के छ भने जस्तो अब धेरै कुराहरू छन् जस्तो यो कन्ट्र्याक्टरहरूको पेमेन्ट नपाइराखेको अवस्था छ त्यो पैसा पनि पठाउने भने अरू जुन चलिराखेको प्रोजेक्टहरू चलायमान हुने भने त्यसले पनि असर गर्छ र एउटा ठुलो कुरा जुन हामीले इमिडिएटली हेर्नुपर्ने भने चाहिँ यो सहकारीको समस्यालाई पनि एकदम फोकस्ड रूपमा समाधान गर्नुपर्छ किन यो त्यसमा साधारण जनताको पैसा फसेको छ र त्यो पैसा फसेकोले जनता पनि खर्च गर्न डराएको छ उसँग पैसा हुँदा पनि ऊ खर्च गर्न चाहिरहेको छ किनभने उता पैसा फसिसकेमा अब यो नयाँ त म जोगाएर राखौँ भन्ने हिसाबले होइन त्यो कारणले यो दुई तिनवटा कुरामा अलिकति हामीले फोकस गर्ने भने अनि अर्को अहिलेको अब यो दुई वर्ष भइसक्यो भने जुन हिसाबले उद्योग व्यवसायहरू चलिराखेको छ अब यो केही समयमा हामीले सुधार गर्न सकेन भने त अब यो फिस्कल स्टिमुलसै ल्याउनु पर्ने अवस्थामा पनि जान्छौँ कि जस्तो हामीलाई नेपाल उद्योग प्रसङ्गले महसुस गरेर त्यो सम्मको जोखिम चाहिँ हामीले महसुस गरेका छौँ। दिपेन्द्र सर, यति बेला चाहिँ तपाईँ राष्ट्रिय योजना आयोगको उपाध्यक्ष अथवा नेपाल राष्ट्र ब्याङ्कको गभर्नरका भूमिकामा हुनुहुन्थ्यो, यी दुईवटा मध्ये एउटा कुनै भूमिकामा हुनुहुन्थ्यो भने यो जुन स्थिति छ सरकारले खर्च नबढाइरहेको स्थिति होइन निजी क्षेत्रले लोन नलिइरहेको स्थिति राष्ट्र ब्याङ्कले अझै नीति कडाइ गरिरहेको स्थितिलाई योजना आयोगको कुरा गर्ने हो भने त्यो पर्क ब्यारेलिङ भन्छन् कि माथिबाट ल्याएर इम्पोज गरेका त्यो चाहिँ लागु नै हुँदै हुँदैनन् कि पैसा छुट्याउने तर प्रयोग हुँदैन यस्ता कुराहरूलाई कडाइका साथ चाहिँ चेक गर्ने र होइन भनेदेखि तपाईँले दिएको जागिर चाहिँ तपाईँहरू राख्नुहोस् भन्ने एउटा कुरा हुन्थ्यो। राष्ट्र ब्याङ्कको हकमा जाने हो भने उहाँहरूले भने सबै कुराहरू ठिक हो कि स्टिमुलस प्याकेज त्यहाँ ल्याएर दिने गर्ने भन्ने हामीले के हेरिरहेको छौँ भने ठुलो मात्रै सपना देख्यौँ के ठुलाहरूलाई हामीले चाहिँ हेऱ्यौँ यताउता गऱ्यौँ भनेदेखि अटोमेटिकली बनिहाल्छ नि एभरेजको कुरो हो। अब यो सम्पत्तिको आधारमा तथ्याङ्क विभागले 78 त्यो तथ्याङ्कमा के गरिरहेको छ भने 60% मान्छे अति न्यून न्यून र मध्यम है अनि ठुला र अति ठुला भन्ने चाहिँ 40% मात्रै रहेछ। त्यस खालि यो वर्गलाई टार्गेट गरेर उनीहरूका रोजगारी वृद्धि गर्ने घरेलु उद्योग होइन अनि त्यहाँबाट साना किसानहरूको लागि पनि कसरी जानुपर्ने हो कि एग्रिकल्चर यस्तो किसिमको फिल्ड हो जसले चाहिँ 3 महिनामा तपाईँलाई रिटर्न दिन्छ। साग रोपिदिनुहोस् 3 महिनामा खान पाउनुहुन्छ, 6 महिनामा खुर्सानी पाउन सक्नुहुन्छ, आलु आउँछ 6 महिनामा है। र यस्ता सबै टेक्निकल पार्टहरू पनि दिने बल बिउ दिने अनि बजारको पनि व्यवस्था को निमित्त गाइड मात्रै गरिदिने हो नेसनल रूपमा मात्रै सबैले हलै जोत्न सरकारले पर्छ भन्ने नै होइन। यो सेक्टरलाई चलायमान बनाउनको निमित्त इन्करेज गर्ने प्रोत्साहित गरेर जाने हो भनेदेखि बिस्तारै अर्थतन्त्र बलियो हुँदै जान्छ, आत्मनिर्भर बन्दै जान्छ र अनि हामी पनि वीर गोर्खाली भन्ने ठाउँमा चाहिँ गौरव गर्ने ठाउँमा आउन सक्छ। सुनिल सरपट्टि जानु होइन यति बेला जुन ढङ्गको हाम्रो अर्थतन्त्र चलायमान बनिरहेको छ समस्याग्रस्त रूपमा यो स्थितिलाई चाहिँ साम्य पार्दै भोलिका दिनमा सुधारका बाटोहरू अप्नाउनको निमित्त ब्याङ्क र व्यवसाय र सरकार बिच कसरी कोअर्डिनेसन भएर अगाडि बढ्नु पर्ला आफ्नो ठाउँबाट आफ्नो रोल चाहिँ क्लियरली जानुपर्ने नै हुन्छ। र सबभन्दा मुख्य कुरो चाहिँ अघि दिपेन्द्र सरले पनि भन्यो उहाँले पनि भन्नुभयो आजको दिनमा नेपालको टोटल बरोइङ भनौँ जुन त्यो र जिडिपीको रेसियो हो भने 42-43% छ त हुन त त्यो बढिरहेको अवस्था छ तर अरू देशलाई कम्पेयर गर्ने हो भने हामी जस्तै देशलाई कम्पेयर गर्ने हो भने त्यहाँ हामी अझै कमै छौँ त्यहाँनिर हेडरुम छ र त्यसलाई युज गरेर खर्च चाहिँ कहाँ गर्नु पऱ्यो अघि आएछु म पनि के सम्म छु भन्दा यति बेला खर्च चाहिँ पुरै गर्नु पऱ्यो र त्यो खर्च गरेको खर्चले चाहिँ
उहाँहरूको प्राइभेट सेक्टरमा अनयुटिलाइज क्यापासिटी जुन छ नि सिमेन्टमै होस् अरू जुनसुकै इन्डस्ट्रीमा भएको अनयुटिलाइज क्यापासिटीलाई तुरन्त युज गरेर बरु त्यसलाई एकदम ठुलो प्रोजेक्टहरू लिएर आएर फटाफट कसरी एउटा फास्ट ट्र्याकमा लिएर जान सक्यो भने त्यसले चाहिँ ग्राउन्डमा पैसा पुग्छ, ग्राउन्डमा पैसा पुगेपछि त्यसले अलिकति कन्जम्सन हुन्छ, इम्प्लोइमेन्ट जेनेरेसन भयो, त्यसपछि हामी ब्याङ्कको समस्या त्यसै नै समाधान हुन्छ, उहाँहरू पनि लागिहाल्नुहुन्छ, उहाँहरूलाई लिभरेज गर्ने ठाउँ दिनु पऱ्यो, उहाँ लगानी गर्न तयार हुनुहुन्छ भन्ने एउटा कुरा हो। अर्को कुरा चाहिँ नेपालसँग थुप्रै पोटेन्सियल भएको हाइड्रो पावर छ, टुरिज्म छ, सँगसँगै आइटी पनि त्यतिकै छ, यहाँ पैसा लगानी गर्नलाई लोन दिनको लागि थुप्रै छन्, त्यसको त्यसलाई चाहिँ मिल्ने खालको चाहिँ पोलिसी लङ टर्ममा अलिक स्टेबल ट्याक्सका पोलिसिजहरू, अब यहाँ पैसा ल्याउने बित्तिकै इन्ट्रेस्टमा पनि ट्याक्स दिने, यता पनि गर्ने, रेट्रोस्पेक्टिभ ट्याक्स लिने, धेरै कुराहरूलाई छोडेर यो तुरुन्तै पैसा बनाउने भन्दा पनि लङ टर्म लिएर पोलिसी लिएर चाहिँ अलिकति यहाँ चाहिँ इन्भेस्टमेन्टको लागि फ्रेन्डली खालको इन्भाइरोमेन्ट बनाउने हो भने प्राइभेट सेक्टरले पनि लिएर आउन सक्छ, बाहिरबाट पैसा आउनु पनि सक्छ, सस्तो पैसाहरू यो क्लाइमेटको लागि इन्भाइरोमेन्टको लागि जुन क्लिन यो रिन्युएबल एनर्जी कुराहरू छन् त्यहाँ थुप्रै पैसा आउनसक्छ। अर्को कुरो चाहिँ थर्ड ब्याङ्किङलाई गर्ने हो भने अहिले जुन कोअपरेटिभमा देखिरहेको समस्यालाई चाहिँ एकदम फर्स्ट प्रायोरिटीमा राखेर गर्नुपर्छ, त्यसले चाहिँ नभए धेरै कुरा ट्रिगर गर्दै जाने हो भने जुन खत्तमै हुनसक्ने अवस्थालाई चाहिँ गर्नुपर्छ। र जुन चाहिँ इन्फर्मल इकोनोमी चाहिँ 42% छ भनेर भनिहाल्छ आजको दिन सरकारले नै भनिरहेछ भन्दाखेरि त्यसलाई कसरी चाहिँ फर्मलभित्र लिएर आउनलाई प्राइभेट सेक्टरलाई कसरी लिएर जान सकिन्छ भन्ने काम गर्यो भने सल्युसन चाहिँ तुरुन्तै आउँछ जस्तो लाग्छ हाम्रो विचारमा। हुन्छ, आजको चाहिँ ब्याङ्किङ क्षेत्रको तरलता र कर्जा प्रवाहको वर्तमान स्थितिका विषयमा हामीले गरेको रातोपाटी बहसमा आएर हामीलाई हाम्रो दर्शकहरूलाई अहिलेको स्थितिमा देशमा कर्जा प्रवाह हुनसक्छ त अनि कर्जा प्रवाह हुनको निम्ति त के कस्ता चाहिँ कामहरू आगामी दिनमा सरकारले राष्ट्र ब्याङ्कले गर्नु पर्ला अनि यही क्षेत्र यो अर्थतन्त्रलाई चलायमान बनाउन के कस्ता कामहरू गर्नु पर्ला भन्ने लगायत विषयमा हामीलाई जानकारी दिनुभयो, यसको लागि हजुर सबैजना धन्यवाद। धन्यवाद, थ्याङ्क यू, धन्यवाद।